Hello everyone, welcome to the Sari Gurudev YouTube channel again. र यदि यो भिडियो हजुरको साथीले हजुरलाई शेयर गर्नुभएको छ भने trust me, you are very lucky because you have got friend who really cares about you. र if यो भिडियो हजुरले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने please share it with your friends and make them feel lucky. र एन्टरप्रेन्योरशिपको हामीले पार्ट 1 र पार्ट 2 गरिसकेको छौं र यस भिडियोमा हामी कुरा गर्नेछौं पार्ट 3 को बारेमा जसमा च्याप्टर 6 र 7 एक्सप्लेन गरिएको छ र हजुरहरुलाई इम्पोर्टेन्ट क्वेशन्स मोडल सल्युशन्स चाहिएमा हाम्रो ब्लगस्पोट च्यानल भिजिट गर्न सक्नुहुन्छ जसको लिंक म डिस्क्रिप्सनमा राख्दिने छु। च्याप्टर 6 बिजनेस मोडल एन्ड रिसोर्स म्यापिङ स्ट्र्याटेजी। सो टियु ले पब्लिश गरेको कोर्स डिटेल्स अनुसार यस च्याप्टरमा हामी कुरा गर्नेछौं बिजनेस मोडल क्यानभसको बारेमा र यसको कन्सेप्ट र कसरी डिफरेन्ट छ लिन क्यानभस मोडल भन्दा र त्यसरी नै बिजनेस प्लानको कन्सेप्ट र किन बिजनेस प्लान बनाइन्छ त्यसको के फाइदाहरु हुन्छ त्यसको कुरा गर्नेछौं। त्यसपछि बिजनेस प्लानको एलिमेन्ट्सहरुको र डिफरेन्ट टाइप्स अफ बिजनेस प्लान्स जुन 2 मार्क्समा सोधिन सक्छ र एउटा स्याम्पल बिजनेस प्लान बनाउने जुन चाहिँ 10 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट क्वेशन हो। बिजनेस क्यानभस मोडल्सलाई युज गरेर एउटा स्याम्पल बिजनेस प्लान बनाउन भनेर दिइराखेको हुन्छ र टेक्निक्स फर इफेक्टिभ रिसोर्स भिजुअलाइजेसन जुन 5 मार्क्सको लागि इम्पोर्टेन्ट छ जसमा डिफरेन्ट टेक्निक्सहरुको कुरा गर्छौं र इभन 10 मार्क्समा पनि सोधिन सक्छ इन सम केसेस र स्ट्र्याटेजिज फर रिसोर्स म्यापिङ र अनि रिसोर्स म्यापिङ इन नेपालको कुरा गर्नेछौं यस च्याप्टरमा। Let's talk about the concept of business model canvas. So business model canvas एउटा strategic management tool हो अथवा visual template for developing or documenting new and existing business models created by Alexander Osterwalder in 1990s. So एउटा यो tool हो जसको हेल्पले चाहिँ हामीले visualize गर्न सक्छौं different activitiesहरु बिजनेसको र हाम्रो रिसोर्सेसको बारेमा थाहा पाउन सक्छौं। So एउटा completely visual template जसको हेल्पले चाहिँ हाम्रो अलरेडी भइसकेको बिजनेस एक्जिस्टिङ बिजनेस अथवा न्यू बिजनेस हामीले गर्न लागिराखेको छौं त्यसको मोडलको बारेमा डिस्कस गर्न सक्छौं। यो चाहिँ एउटा क्यानभस जस्तो हो जसले चाहिँ बिजनेसमा हुने जुन की फ्याक्ट्सहरु हुन्छ सिचुएसनहरु हुन्छ त्यसलाई चाहिँ एउटा स्ट्रक्चर फर्ममा एउटा भ्यू एउटा ग्लान्स हेर्नेबित्तिकै हामीले बिजनेस बुझ्न सक्छौं इफ हामीले बिजनेस मोडल क्यानभसको नलेज पायौं भने र हाम्रो बिजनेस मोडल क्यानभस बनाएर हाम्रो बिजनेसको बारेमा अरूलाई बुझाउन पनि सक्छौं। र यसको 9 सेपरेट एलिमेन्ट्स छ जसमा 4 कोर 1 चाहिँ के हो भ्यालु प्रोपोजिसनको कुरा गर्छौं र कस्टमर सेगमेन्ट इन्फ्रास्ट्रक्चर र फाइनान्सको बारेमा जसले चाहिँ एउटा फाउन्डेसन बिल्डअप गर्छ जुनै पनि बिजनेस मोडलको र यसको हेल्पले एन्टरप्रेन्योर्सहरुले चाहिँ आफ्नो ट्रेडिसनली भइराखेको बिजनेस एक्जिस्ट गरिराखेको बिजनेसलाई इभ्यालुएट गर्नको लागि हेल्प गर्छ र त्यसमा के कस्तो इनोभेसन अथवा न्यू चेन्जेस ल्याउने त्यो कुरा पनि सजेस्ट गर्नलाई अथवा एनालाइज गरेर फाइन्ड आउट गर्नको लागि हेल्पफुल हुन्छ। सो उसले आफूलाई पनि एनालाइज गर्न सक्छ विथ द हेल्प अफ बिजनेस मोडल क्यानभस र कम्पिटिटरको स्ट्र्याटेजिजलाई पनि एनालाइज गर्न सक्छ। र बिजनेस मोडल क्यानभसले के गर्छ भने बिजनेस मोडललाई चाहिँ अझै क्लियर र स्ट्रक्चर वेमा बुझ्नको लागि हेल्प गर्छ जसमा सबै एस्पेक्ट्सहरु क्रिटिकल एस्पेक्ट्स जुन हुन्छ बिजनेसको सबै नै बुझ्न सकिन्छ र एउटा भिजुअल फर्म प्रोभाइड गर्छ डिफरेन्ट एक्टिभिटिजको जसको हेल्पले रिसोर्सेसलाई के गर्न सकिन्छ युटिलाइज गर्न सक्छ अप्टिमाइज गर्न सक्छ र जति पनि एक्टिभिटिजहरु हुन्छ बिजनेसमा त्यो सबैलाई इन्टिग्रेट गर्न सकिन्छ। ओके दिज आर द 9 बिल्डिङ ब्लक्स अफ बिजनेस क्यानभस मोडल जसमा कस्टमर रिलेटेड पार्ट्सहरु आएको छ फाइनान्शियल रिलेटेड र भ्यालु र की पार्ट्सहरु है। अब यिनीहरुलाई एक्सप्लेन गर्छौं हामी जस्तै फर्स्टमा रहेको छ हाम्रो कस्टमर सेगमेन्ट्स लेट्स टक अबाउट इट। अब यो ब्लकमा चाहिँ के हुन्छ भने डिफरेन्ट ग्रुप अफ पिपल हुन सक्ने भयो कि अर्गनाइजेसन जुन चाहिँ बिजनेस हाम्रो अहिले खोलेको बिजनेस चाहिँ त्यो पर्टिकुलर सेगमेन्टमा रिच आउट गर्न खोज्दैछ अथवा त्यो पर्टिकुलर सेगमेन्टलाई सर्भ गर्न खोज्दैछ भनेपछि पिपल अर अर्गनाइजेसन जसलाई हाम्रो बिजनेसले सर्भ गर्दैछ त्यो भयो कस्टमर सेगमेन्ट। अब कस्टमर सेगमेन्ट डिफरेन्ट बेसिसमा गर्न सकिन्छ एजको बेसिसमा जेन्डरको बेसिसमा सो बिजनेस डेमोग्राफिकल फ्याक्टर्सहरुको बेसिसमा चाहिँ हामीले कस्टमरलाई सेगमेन्ट गर्न सक्छौं। जस्तै इफ मैले एउटा एक्जाम्पल लिन्छु कफी शपको यो थ्रु आउट द मोडल नै बुझाउनको लागि
जस्तै एउटा कफी सप मैले खोलेको छु भने मेरो सेगमेन्ट चाहिँ कसरी कस्टमर सेगमेन्ट गर्न सक्ने भयो भन्दा मेरो फोकस भनेको स्टुडेन्ट्स हुन सक्ने भयो, कि रिमोट वर्कर्सहरू हुन सक्ने भयो, कि रिटायर्ड पिपलहरू हुन सक्ने भयो होइन। त्यसको लागि मैले डेमोग्राफिक डेटाको हेल्प लिन्छु सो द्याट आई क्यान अन्डरस्ट्यान्ड द निड्स अफ दिज स्टुडेन्ट्स अनि रिमोट वर्कर्स र रिटायर्डिज। सो कस्टमर सेगमेन्ट्स अल अबाउट म कसलाई सर्भ गर्न गइराखेको छु त्यो मान्छे थाहा पाउनु पऱ्यो मैले। र त्यसरी नै चाहिँ भ्यालु प्रोपोजिसनको कुरा गरौँ। भ्यालु प्रोपोजिसन भनेको चाहिँ मैले केही न केही प्रोडक्ट र सर्भिसेस त अब बनाउनै भयो बिजनेस खोलेपछि, कि प्रोडक्ट बनाउँछु कि सर्भिसेस प्रोभाइड गर्छु। अब त्यो मैले जुन बनाएको प्रोडक्ट अथवा सर्भिसेस जुन प्रोभाइड गरिरहेको छु त्यसको चाहिँ के भ्यालु क्रिएट हुन्छ, त्यो स्पेसिफिक कस्टमरलाई गएर कस्तो खालको भ्यालु मैले प्रोभाइड गर्छु भनेको मतलब यो पार्ट पनि आयो कि भ्यालु प्रोभाइड गर्छु भनेर। नेक्स्ट भनेको म मेरो कम्पिटिटरभन्दा कति के कुरा बेटर दिँदैछु मैले मेरो कस्टमर सेगमेन्टलाई सो द्याट दे विल बी अट्र्याक्टेड टु मी। मेरो बिजनेस चाहिँ केमा स्ट्यान्ड आउट हुँदैछ भन्ने कुरा हामी कुरा गर्छौँ भ्यालु प्रोपोजिसनमा। फर इक्जाम्पल मेरो कफी सप डिफ्रेन्ट कफी सपहरू छ अरे एरियामा। सो मेरो कफी सप चाहिँ के छ भने एउटा बजेट फ्रेन्डली कफी प्रोभाइड गर्छु रे मैले स्टुडेन्ट्सहरूको लागि, अनि रिमोट वर्कर्सहरूको लागि चाहिँ एकदमै कजी स्पेस, फास्ट वाइफाई होइन, मजाले बसेर काम गर्न खालको त्यस्तो खालको फेसिलिटिज प्रोभाइड गर्छु भने त्यो चाहिँ मेरो भ्यालु प्रोपोजिसन्स भयो है। र च्यानल्सको कुरा, लेट्स टक अबाउट च्यानल्स। अब च्यानल्स भनेको चाहिँ मेरो बिजनेसले कसरी कम्युनिकेट गर्नेवाला छ त्यो पर्टिकुलर कस्टमर सेगमेन्टसँग, कसरी त्यो कस्टमरसँग कम्युनिकेट गर्छ र त्यो कसरी त्यो कस्टमरलाई सर्भ गर्नेवाला छ त्यो सबै कुरा च्यानलमा पर्छ। भनेपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन, अब प्रोडक्ट कसरी पुऱ्याउँछ, कुन माध्यमबाट पुऱ्याउने त्यो च्यानल्समा पर्ने भयो। अनि इफ मैले मार्केटिङ नै गरिरहेको छु भने कसरी गर्दैछु, वाट्स द वे थ्रु आई एम कम्युनिकेटिङ विथ माई कस्टमर्स होइन। जस्तै फर इक्जाम्पल अघिको कफी सपकै इक्जाम्पल हेर्नु भने मैले चाहिँ टिकटक भिडियोजहरू इन्स्टाग्राम्सहरू बनाउँछु, इन्स्टाग्राम पोस्टहरू होइन कराउजल्सहरू बनाउँछु रे टु कम्युनिकेट अबाउट माई बिजनेस टु माई कस्टमर सेगमेन्ट्स, जसले गर्दाखेरि स्टुडेन्ट्सहरूसम्म रिच आउट हुन सक्ने भयो। त्यसरी नै वेबसाइट्सको थ्रुबाट मैले अनलाइन अर्डर्सहरू लिन्छु रे है। यो सबै कुरा चाहिँ केमा आयो, च्यानल्समा आयो है। यसमा चाहिँ कसरी कम्युनिकेट गर्छु र मेरो प्रोडक्ट र सर्भिसेसलाई कसरी रिच गराउँछु टु माई कस्टमर सेगमेन्ट। नेक्स्ट छ कस्टमर रिलेसनसिप। अब कस्टमरसँग डिफ्रेन्ट काइन्ड्स अफ रिलेसनसिप इस्टाब्लिस हुने हुन्छ होइन। सो कस्तो खालको टाइप्स अफ रिलेसनसिप बिल्ड भइराखेको छ, जस्तै पर्सनल एसिस्टेन्ट टाइपको छ कि सेल्फ सर्भिस होइन। सो डिफ्रेन्ट मेरो थाहा हुनु पऱ्यो मैले कसरी कस्टमरसँग एउटा रिलेसनसिप बिल्ड गर्ने, के मेरो कस्टमर लोयल छ कि छैन, सो त्यो सबै चेक गर्ने। जस्तै अब मेरो एउटा कफी सप छ भने अघिकै इक्जाम्पललाई कन्टिन्यू गर्दा स्टुडेन्ट्सको लागि मैले लोयल्टी प्रोग्राम्सहरू गर्छौँ सो द्याट मेरो रिलेसनसिप बिल्डअप राम्रो होस् भनेर। त्यसरी नै रिमोट वर्कर्सहरूबाट पर्सनलाइज रेकमेन्डेसन्सहरू लिने प्रोभाइड गर्ने त्यसको थ्रुबाट हुने भयो। र अनि रिटायरिजको अघि कुरा आयो, सो उनीहरूलाई चाहिँ एउटा फ्रेन्डली इन पर्सन सर्भिसहरू प्रोभाइड गर्ने। यसरी हामीले कस्टमर रिलेसनसिप बिल्डअप गर्न सक्ने हुन्छ। नेक्स्ट आयो रेभेन्यू स्ट्रिम्सको कुरा गरौँ। अब रेभेन्यू स्ट्रिम्स भनेको मेरो बिजनेसले क्यास कसरी कमाउँछ, पैसा कसरी कमाउँछ, सिम्पली भन्दाखेरि हाउ माई बिजनेस मेक्स मनी आउँछ होइन। फ्रम कहाँबाट, यो कस्टमर सेगमेन्ट जुन थियो त्यहाँबाट कसरी पैसा कमाउँछ भन्ने कुरा आयो। अब एउटा कफी सप मैले खोलेको छु भने मेरो सिम्पली कफी बेचेर होइन त्यसरी पैसा कमाउने भयो, कि एउटा प्रिमियम सब्सक्रिप्सन्सहरू प्रोभाइड गरेर रिमोट वर्कर्सहरूलाई अथवा क्याटरिङ सर्भिसहरू प्रोभाइड गरेर। सो देयर आर द भेरियस वेज होइन रेभेन्यू आउने डिफ्रेन्ट के छ एरियाजहरू, त्यो सबै यसमा पर्ने भयो। नेक्स्ट आउँछ की रिसोर्सेसको बारेमा कुरा गरौँ। अब की रिसोर्सेस भनेको चाहिँ मेरो बिजनेसमा भएको इम्पोर्टेन्ट एसेट्सहरू जुन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ मेरो होल बिजनेस मोडललाई नै चलाउनको लागि। अब यसमा रिसोर्सेसमा फिजिकल रिसोर्सेस आउने भयो, फाइनेन्सियल रिसोर्सेस हुने भयो, ह्युमन रिसोर्सेस हुने भयो। फर इक्जाम्पल कफी सप छ भने मेरो ह्युमन रिसोर्सेस भनेको बरिस्टाजहरू हुने भयो होइन, जसले कफी बनाउने होइन, सो क्यास काउन्टरमा बस्ने मान्छे होइन, त्यो सबै कुराहरू हुने भयो फर माई कफी सप। अनि फिजिकल स्पेस, फिजिकल रिसोर्सेसको कुरा गर्दा कजी स्पेस चाहियो, एउटा राम्रो एम्बियन्स चाहियो। र अनि त्यसपछि फाइनेन्सियलको कुरा गर्दाखेरि चाहिँ मार्केटिङ कसरी गर्ने, त्यसको लागि बजेट छुट्याउने होइन। सो यो सबै पार्टहरू चाहिँ की रिसोर्सेसमा आयो। नाउ की एक्टिभिटिज। सो यो की एक्टिभिटिज भनेको चाहिँ यसमा चाहिँ सबै लिस्ट आउट हुन्छ इम्पोर्टेन्ट थिङ्सहरू जुन बिजनेसले गर्छ सो द्याट मेरो बिजनेस मोडल चाहिँ काम गरोस् भनेर। भनेपछि प्रोडक्सन हुन सक्ने भयो, मार्केटिङ हुन सक्ने भयो। सो दिज आर द की एक्टिभिटिज। एउटा कफी सपको लागि मेन की एक्टिभिटिज भनेको के हो, ब्रुइङ द कफी होइन। अनि मार्केटिङको सिचुएसनमा हेर्दाखेरि रनिङ सोसल मिडिया क्याम्पेन्सहरू, यो सबै के भयो त की एक्टिभिटिज भयो।
नेक्स्ट आयो की पार्टनरसिप्स। अब की पार्टनरसिपमा चाहिँ यो ब्लकले के डिस्क्राइब गर्छ भन्दाखेरि को एउटा नेटवर्कको बारेमा डिस्क्राइब गर्छ। यसमा चाहिँ सप्लायर र डिफ्रेन्ट पार्टनर्सहरूसँग है, जसको हेल्पले चाहिँ मेरो बिजनेस मोडल काम गरिराखेको छ भनेर। ओके, अब यसमा डिफ्रेन्ट कोलाबोरेटर्स भेन्डर्सहरूको कुरा आउने भयो। जस्तै मैले कफी सप खोलेको छु भने अब कुनै लोकल बेकरीबाट पेस्ट्रिजहरू ल्याइरहेको छु मैले, अथवा मेरो जस्तै र मटेरियल्सहरू कफी बनाउनको लागि, यो सबै दिज आर माई की पार्टनर्स अफ माई बिजनेस। ओके, र त्यसपछि लास्ट आउँछ कस्ट स्ट्रक्चर। अब कस्ट स्ट्रक्चर भनेको चाहिँ डिफ्रेन्ट एक्टिभिटिजहरू गर्नको लागि मलाई कस्ट चाहिन्छ। सो त्यो बिजनेस अपरेट गर्नको लागि लाग्ने सबै कस्टहरू चाहिँ केमा आउने भयो, कस्ट स्ट्रक्चरमा आउने भयो। इट क्यान बी भेरिएबल कस्ट पनि, फिक्स्ड कस्ट। सो डिफ्रेन्ट टाइप्स अफ कस्टहरू लाग्ने भयो। जस्तै एउटा कफी सपमा लाग्छ रेन्ट लाग्ने भयो, स्टाफ स्यालेरिजहरू राख्ने भयो, मार्केटिङको लागि होइन, र त्यसरी नै वाइफाई मेन्टेनेन्स चार्जहरू, सो र मटेरियल चार्जहरू, यो सबै कस्ट स्ट्रक्चरमा आयो। र यस्तै तरिकाले हामीले एउटा बिजनेस मोडल क्यानभस बनाउन सक्छौँ जुनै पनि कम्पनीको, जुन एक्जिस्टिङ कम्पनी पनि हुनसक्छ अथवा नयाँ आइराखेको कम्पनी पनि हुनसक्छ है, जसमा हामीले सबै इन्फर्मेसन्सहरूलाई एउटा भिजुअलाइज गर्न सक्छौँ एउटा फ्रेमवर्कमा राखेर, जसको हेल्पले चाहिँ स्ट्राटेजिक डिसिजन्सहरू बनाउन सकिन्छ र हामीले आफ्नो बिजनेसलाई एउटा समराइज भ्यू पनि दिन सक्छौँ, कसैलाई कम्युनिकेट नै गराउनु छ भने पनि। ओके, नाउ लेट्स कम्पेयर बिजनेस क्यानभस मोडल एन्ड लिन क्यानभस मोडल। अब बिजनेस क्यानभस मोडलको बारेमा कुरा गऱ्यौँ र लिन क्यानभस मोडलको चाहिँ हामीले त्यति डिटेलमा बुझ्नु पर्दैन। हाम्रो कोर्समा चाहिँ जस्ट यिनीहरूको के डिफ्रेन्सेस छ भनेर थाहा पाए हुन्छ। लिन क्यानभस मोडल चाहिँ बिजनेस क्यानभस मोडलकै अपडेटेड फर्म पनि हो। फर्स्ट डिफ्रेन्सेस हेर्दाखेरि अब फोकस एरियाबाट हेर्दाखेरि, सो बिजनेस क्यानभस मोडल चाहिँ दुइटै न्यू र एक्जिस्टिङ बिजनेसमा फोकस गर्छ, जसमा चाहिँ एउटा कम्प्रेहेन्सिभ बिजनेस मोडल पनि भन्न मिल्छ यसलाई होइन। भनेपछि यसमा सबै कुरा हुन्छ। एउटा बिजनेस मोडलको एउटा न्यू बिजनेस होस् कि एक्जिस्टिङ बिजनेस होस्, त्यसको सबै कुरा, एउटा कस्टमर रिलेसनसिपदेखि लिएर कस्ट स्ट्रक्चर सबै कुरा गर्छौँ। जस्तै हामीले भर्खरै कफी सपको पनि इक्जाम्पल दियौँ, जुन चाहिँ अलरेडी फर्म भइसकेको बिजनेस थियो र त्यसमा कसरी अपरेट गर्नेदेखि लिएर सबै 9 फ्याक्टर्सहरू हेऱ्यौँ हामीले होइन। र लिन क्यानभस मोडल चाहिँ प्योरली एउटा स्टार्टअपको लागि बनेको हो, जसमा चाहिँ एन्टरप्रेनर्सहरूलाई आफ्नो आइडिया भ्यालिडेट गर्नको लागि हेल्प गर्छ। मतलब त्यो आइडिया ठिक छ कि छैन, मैले जुन सोचिरहेको छु त्यो आइडियालाई अगाडि बढाउने कि नबढाउने भनेर हेल्प गर्छ है। अब सिम्पली भन्दाखेरि चाहिँ एउटा आइडियाको टेस्टिङको लागि चाहिँ लिन क्यानभस मोडल बनाउन सकिन्छ है। एउटा नयाँ कफी सप खोल्दैछु अथवा एउटा एप्लिकेसन खोल्दैछु भने अब त्यसमा के युज गर्ने, कता कता फोकस गर्ने, यो सबै स्पेसिफिक कुराहरू चाहिँ लिन क्यानभस मोडलमा हुन्छ। र नेक्स्ट डिफ्रेन्स चाहिँ हामी टार्गेट अडियन्सको थ्रुबाट पनि गर्न सक्छौँ। बिजनेस मोडल क्यानभसको चाहिँ वाइड रेन्ज अफ अडियन्स टार्गेटेड हुन्छ, जसमा कस्टमर्स, एन्टरप्रेनर्स, इन्भेस्टर्स, कन्सल्टेन्ट्स, एडभाइजर्स सबै नै आउँछ यसमा चाहिँ है, एउटा डिटेल्ड बिजनेस प्लान बनाउँदाखेरि। जस्तै भनेपछि चाहिँ यसको मेन काम भनेकै यो सबैजनालाई कम्युनिकेट गर्नको लागि हाम्रो बिजनेस मोडलको बारेमा, सो द्याट सबैले बुझोस् हाम्रो प्लानको बारेमा भनेर है। र लिन क्यानभस मोडल भनेको चाहिँ टार्गेट भनेकै को हो, एन्टरप्रेनर्स हो र हाम्रो अनर मात्रै भयो, मतलब फाउन्डर जसले बनाउँदैछ होइन। भनेपछि कम्प्लिटली एउटा बिजनेस प्लान बनाइराखेको छ तर मिनिमम रिसोर्सेसबाट, त्यस्तो तरिकाले हामी बुझ्छौँ है। र यसको बारेमा बुझ्दाखेरि अझै जस्तै भनेपछि यसमा चाहिँ एउटा फास्ट एन्ड टेस्ट आइडियाज गर्नु पऱ्यो अरे कि, मतलब धेरै डिटेल्समा नगएर माथिबाट सबै यो हुन्छ कि हुँदैन भनेर आइडिया टेस्ट गर्नको लागि फाउन्डर्सहरूले क्रिएट गर्ने चाहिँ के भयो, लिन क्यानभस मोडल भयो। यसको टार्गेट अडियन्स धेरै ब्रोड छैन। र नेक्स्ट हाम्रो डिफ्रेन्सेस कस्टमर इम्फेसिसबाट हेर्छौँ। भनेपछि बिजनेस क्यानभस मोडलले चाहिँ इम्फेसाइज गर्छ केलाई, कस्टमर रिलेसनसिपलाई र त्यसै नै डिस्ट्रिब्युसनको कुराहरू होइन, जसले गर्दाखेरि त्यहाँनिर वाइड डिस्ट्रिब्युसन होस् भने त्यस्तो कुराहरूमा फोकस हुन्छ बिजनेस क्यानभस मोडल। र अब लिन क्यानभस मोडलको फोकस चाहिँ कहाँनिर हुन्छ त, कस्टमर सेगमेन्टेसनमा हुन्छ धेरै जस्तो है। भनेको मतलब कस्टमरलाई सेगमेन्ट गरेर एउटा निस मार्केटमा कसरी फोकस गर्ने अथवा मोस्ट रेलेभेन्ट युजर कसरी फाइन्ड आउट गर्ने हाम्रो कम्पनीको लागि भनेर थाहा पाउँछ। भनेपछि इट गोज न्यारो डाउन टु द मस्ट क्रिटिकल सेगमेन्ट। के गर्नको लागि, उनीहरूको आइडिया टेस्ट गर्नको लागि एउटा मस्ट क्रिटिकल सेगमेन्ट कस्टमरमा पुग्छ, सो द्याट उनीहरूले आफ्नो
कहाँनिर फोकस गर्ने, कसरी इफिसियन्ट बनाउने भन्ने इजिली सोच्न सक्छ भनेर है। र अब डिटेल र स्ट्रक्चरको कुरा गर्नु पर्दाखेरि चाहिँ के हुन्छ भने डिटेल र जसमा चाहिँ इन्फ्रास्ट्रक्चर, रिसोर्सेस, फाइनेन्सहरू सबै कुराहरू राखिएको हुन्छ बिजनेस क्यानभस मोडलमा, सो द्याट एउटा सस्टेनेबल बिजनेस मोडल बनोस् भनेर। भनेको मतलब यसले के गर्छ त एउटा कम्प्रेहेन्सिभ भ्यू प्रोभाइड गर्छ, सबै एक्सपेक्ट्स जुन हुन्छ लङ टर्ममा बिजनेसको त्यो सबै कुरालाई इन्क्लुड गरेर। अन दि अदर ह्यान्ड लिन क्यानभस मोडल चाहिँ एउटा पहिला प्रब्लमलाई आइडेन्टिफाई गर्ने, त्यसलाई सल्युसन प्रोभाइड गर्ने, अब त्यो सल्युसनकै बेसिसमा एनालाइज गर्ने, कस्टको कुरा आउँछ, रेभेन्यूको कुरा, यो जस्ट भनेको चाहिँ आइडिया भाइबल छ कि छैन भने चेक गर्ने चाहिँ के भयो, लिन क्यानभस मोडल भयो। भनेपछि इट कम्प्लिटली फोकसेस अन प्रब्लम सल्युसन फिट रे है। भनेपछि जुन आइडिया छ त्यसले सल्भ गर्छ कि गर्दैन यो जुन रियल इस्युलाई होइन, बिफोर इन्टरिङ इन्टु द बिजनेस भनेर त्यो चेक गर्नको लागि चाहिँ हामीले बनाउँछौँ लिन क्यानभस मोडल। अब भ्यालु एन्ड कम्पिटिटिभ फोकसको हेर्ने हो भने यसको चाहिँ कम्प्लिटली फोकस हुन्छ भ्यालु प्रोपोजिसनमा, जुन चाहिँ क्वान्टिटीमा हेरिन्छ र क्वालिटीमा पनि हेरिन्छ, सो द्याट उनीहरू चाहिँ मार्केटमा कम्पिटिटिभ रहोस् भनेर। अब यसको कुरा गर्दाखेरि चाहिँ के भन्दाखेरि उनीहरूले के इन्स्योर गर्छ भने आफ्नो बिजनेसले चाहिँ भ्यालु प्रोभाइड गरिराखेको छ, जुन चाहिँ कम्पिटिटिभ छ र एउटा बेनिफिट्स प्रोभाइड गरिरहेछ भनेर त्यसमा फोकस हुन्छ। अब लिन क्यानभस मोडलको चाहिँ कम्प्लिटली के हुन्छ भने केही अनफेयर एडभान्टेज पाउन सक्छ कि उनीहरूले, मतलब अब नयाँ बिजनेस खोलिरहेको छौँ भने त कम्प्लिटली न्यू टेक्नोलोजी युज गर्न पायो नि त यहाँनिर त, सो त्यसलाई क्यापिटलाइज गर्न सकिन्छ कि कसरी मार्केटलाई अझ बेटर वेमा बुझ्ने भन्ने खालको कुरामा जान्छ है। यो चाहिँ एउटा युनिक खालको कन्सेप्टतिर चाहिँ के गर्छ त लिन क्यानभस मोडलले फोकस गर्छ, जुन चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ बिजनेस क्यानभस मोडल भन्दा। किनभने बिजनेस क्यानभस मोडलले रिथिङ्क गर्नको लागि हेल्प गर्दैन, भन्नाले एउटा इनिसिएटबाट केही ठुलो ह्युज चेन्जेस ल्याउनको लागि, जस्तै कम्प्लिटली केही कुरा गरिरहेको छ उनीहरूले, भ्यालु प्रोभाइड गरिराखेको छ एउटा सर्टेन भ्याल्यु, अब त्यसलाई कम्प्लिटली चेन्ज गरेर न्यू भ्यालु प्रोभाइड गर्न सक्दैन, किनभने यो एक्जिस्टेड बिजनेस पनि भयो र अनि यो चाहिँ त्यसको त्यो मेकानिजम नै छैन। लिन क्यानभस मोडलमा चाहिँ कम्प्लिटली रिथिङ्क गर्नलाई हेल्प गर्छ, युनिक वेजहरू होइन, एल्गोरिदमहरू त्योहरू सबै युज गर्नको लागि चाहिँ एक किसिमको सिचुएसन बिल्डअप गरिदिन्छ लिन क्यानभस मोडलले। ओके, बिजनेस प्लानले चाहिँ सिम्पली बुझ्दाखेरि के गर्छ, आउटलाइन गर्छ फ्युचरमा गर्ने एक्टिभिटिजहरूको, जुन चाहिँ एउटा प्रि एक्जिस्टेड बिजनेसको पनि हुनसक्ने भयो कि नयाँ प्रपोज्ड भेन्चरको पनि हुनसक्ने भयो। यो चाहिँ एउटा फर्मालिटी मात्रै नभएर एउटा यसले चाहिँ की रोल नै प्ले गर्छ है, किनभने यसको हेल्पले चाहिँ हामीले फ्युचर नै सेभ गर्न सक्छौँ हाम्रो बिजनेस कसरी काम गर्नेवाला छ भनेर। सो द्याट त्यसले गर्दाखेरि जुन एन्टरप्रेनर्स हुन्छ, फाउन्डर्स हुन्छ, उनीहरूले एउटा गाइडलाइन्स पाउने भयो। स्पेसली अब अर्ली स्टेजमा चाहिँ के हुन्छ भने डाइरेक्सन थाहा हुँदैन, क्ल्यारिटी हुँदैन के कस्तो गर्ने भनेर, सो त्यो गाइडलाइन प्रोभाइड कसले गर्ने भयो त एउटा बिजनेस प्लानले गर्ने भयो है। एउटा वेल क्राफ्टेड बिजनेस प्लानले चाहिँ एउटा टुल बक्स जसरी काम गर्छ के को लागि, डिसिजन्स बनाउनको लागि, जसले गर्दाखेरि एन्टरप्रेनर्सले आफ्नो एक्सपेक्टेसन सेट गर्न सक्ने भयो, अब्जेक्टिभ्सलाई डिफाइन गर्न सक्ने भयो होइन, र अनि अब एउटा प्लान गर्न सक्ने भयो इसेन्सियल एक्टिभिटिजहरू के कस्तो छ भनेर त्यो सबै प्लान गर्न सक्छ। सो यो प्लस बिजनेस प्लान चाहिँ एउटा कम्युनिकेसन टुल पनि भयो, जुन चाहिँ डिफ्रेन्ट स्टेक होल्डर्सलाई कम्युनिकेट गर्नको लागि बिजनेसको बारेमा, जस्तै अब इम्प्लोइजलाई पनि हुनसक्ने भयो कि इन्भेस्टर्स होइन, कि ब्याङ्कर्सहरूलाई इफ लोन लिन जानुपर्ने छ भने, कि कस्टमर्सहरूलाई पनि बुझाउनको लागि। सो एउटा भिजन आफ्नो प्रोभाइड गर्न सक्छौँ विथ द हेल्प अफ बिजनेस प्लान। एउटा स्ट्रङ बिजनेस प्लान चाहिँ के हुन्छ भने एउटा एसेट्सको रूपमा आउने भयो है, जसले गर्दाखेरि चाहिँ एक्चुअलमा डिफ्रेन्स गर्छ कि एउटा सक्सेसफुल भेन्चर हुन्छ कि हुँदैन, कि त्यसले गर्दा स्ट्रगल गर्नेवाला छ भनेर वी क्यान प्रेडिक्ट अन द बेसिस अफ द बिजनेस प्लान है। सो वाइ डु वी निड टु क्रिएट द बिजनेस प्लान, यसलाई त्यति धेरै डिटेलमा बुझ्नु पर्दैन, हामीले आफै मिलाएर पनि लेख्न सक्छौँ। बिजनेस प्लान भयो भने हामीले के गर्न सक्छौँ, प्रोपर प्लान फर्स्टमा, जसले गर्दाखेरि स्ट्रक्चर गर्न सक्छ आइडियाजलाई होइन सिस्टमेटिकली, र एन्टरप्रेनर्सलाई एउटा रोड म्याप बनाउन सकिन्छ सबै एक्सपेक्ट्सहरूलाई के गरेर इन्क्लुड गरेर। र नेक्स्ट चाहिँ इभ्यालुएटिङ द आइडियाज, अब अपर्च्युनिटिजहरू होइन, बिजनेस प्लानले एउटा अपर्च्युनिटी प्रोभाइड गर्छ केलाई, एन्टरप्रेनर्सलाई, सो द्याट उनीहरूले एउटा फिजिबिलिटी स्टडी गर्न सकोस् भनेर बिजनेस कन्सेप्टको बारेमा। र स्टार्टअप बिजनेस भनेपछि एउटा न्युली इस्टाब्लिस बिजनेस छ भने अब बिजनेस प्लान एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, किनभने उनीहरूले जुनै पनि स्टेप्सहरू छ त्यो लन्च गर्नको लागि, अपरेसन्स गर्नको लागि गर्नुपर्ने स्टेप्सहरू चाहिँ बिजनेस प्लानमा इन्क्लुड हुन्छ, जस्तै मार्केट एनालाइसिसहरू भयो, फन्ड्सहरू डिटरमाइन गर्ने होइन, कसरी ल्याउने
बनाउने फन्ड, हामीले स्ट्र्याटेजिजहरू कसरी इम्प्लिमेन्ट गर्ने, यो सबै कुराहरू बिजनेस प्लानमा हुन्छ, जसले गर्दा स्टार्टअप बिजनेसलाई हेल्प गर्ने भयो। बिजनेस ग्रोथको लागि अब अलरेडी एक्जिस्ट भइराखेको बिजनेस छ भने पनि उनीहरूले बिजनेस प्लान युज गर्न सक्छ एउटा स्ट्र्याटेजिक टुलको रूपमा, जसले गर्दाखेरि चाहिँ ग्रोथ अब्जेक्टिभ्सहरू सेट गर्न सकोस् भनेर उनीहरूले है। एट्र्याक्ट इन्भेस्टर्स, अब बिजनेस प्लानको हेल्पले एउटा डिटेल्ड बिजनेस प्लानले चाहिँ बिजनेसको पोटेन्सियल नै प्रोभाइड गर्छ नि त, यो बिजनेसको पोटेन्सियल छ कि छैन भनेर देखाउँछ। त्यसको हेल्पले चाहिँ हाम्रो इन्भेस्टरलाई पनि के गर्न सक्छौँ, एट्र्याक्ट गर्न सक्छौँ बाई सोइङ आवर प्रफिटेबिलिटी होइन, भाइबिलिटी अफ द बिजनेस भेन्चर, सो त्यसको थ्रुबाट। नेक्स्ट छ रिस्क म्यानेजमेन्ट। अब विथ द हेल्प अफ बिजनेस प्लान हाम्रो चाहिँ फ्युचरमा आउने पोटेन्सियल रिस्कहरू थाहा पाउन सकिन्छ र त्यसलाई प्लान गर्न सक्छौँ, स्ट्र्याटेजिजहरू बनाउन सक्छौँ टु मिटिगेट दिस काइन्ड अफ रिस्कहरूलाई। नेक्स्ट छ साउन्ड डिसिजन्स। अब एन्टरप्रेन्योर चाहिँ एउटा बिजनेस प्लानमै कम्प्लिटली के हुन्छ त रिलाइ हुन्छ टु मेक सम वेल इन्फर्म डिसिजन्सहरू पनि। र इन्भाइरोमेन्टल एडेप्टेसन भनेको चाहिँ अब यसमा चाहिँ के भयो, इन्भाइरोमेन्टसँग एड्याप्ट गर्नको लागि होइन, डाइनामिक बिजनेस इन्भाइरोमेन्टसँग, मार्केट टेक्नोलोजिज होइन, चेन्जिङ मार्केट टेक्नोलोजिज रेगुलेसनसँग एड्याप्ट गर्नको लागि पनि बिजनेस प्लानले हेल्प गर्ने भयो। नेक्स्ट मिन्स अफ कम्युनिकेसन। अब बिजनेस प्लान चाहिँ एउटा कम्युनिकेसन टुल भएर आउँछ, अघि पनि भने डिफ्रेन्ट स्टेक होल्डर्सको लागि। र बेसिस अफ कन्ट्रोल भयो। अब एउटा बेन्चमार्क सेट गर्नको लागि, एउटा पर्फर्मेन्स मेट्रिक सेट गर्नको लागि चाहिँ बिजनेस प्लान इम्पोर्टेन्ट छ, जसले चाहिँ प्रोग्रेसहरू मोनिटर गर्न सक्छ, स्ट्र्याटेजिजहरू बनाउन सक्छ है। नेक्स्ट छ म्यानेज चेन्ज। अब जहिले पनि जुनै पनि बिजनेसमा चाहिँ चेन्जहरू आइराखेको हुन्छ, अब एउटा स्ट्रक्चर एप्रोचबाट बनेको जुन बिजनेस प्लान हुन्छ उसले चाहिँ न्यू स्ट्र्याटेजिज प्रोसेसहरू इम्प्लिमेन्ट गर्नको लागि हेल्प गर्ने भयो, सो द्याट त्यो इभल्भिङ चेन्जहरू भइराखोस् भनेर है। नेक्स्ट चाहिँ सेट प्रायोरिटिज। अब बिजनेस प्लानको हेल्पले चाहिँ एउटा रिसोर्सेसहरू कति राख्ने, सो कसरी एलोकेट गर्ने होइन, कुन कुन क्रिटिकल एस्पेक्ट्सहरू भयो भनेर प्रायोरिटी सेट गर्न सक्ने भयो। नेक्स्ट डेभलप रेस्पोन्सिबिलिटी एन्ड अकाउन्टेबिलिटी। अब यो भनेको कम्प्लिटली असाइनिङ रोल्ससँग रिलेटेड भयो, रोल्सहरू कसरी असाइन गर्ने होइन, इच मेम्बर्स अब कुन मेम्बर्सको कति रेस्पोन्सिबिलिटी छ, कसरी कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने कुरा थाहा पाउन सकिन्छ। नेक्स्ट छ म्यानेजमेन्ट अफ क्यास फ्लोस। अब जुनै पनि बिजनेसको सक्सेसको लागि वी निड टु इन्स्योर देयर इज अ प्रोपर स्मुथ म्यानेजमेन्ट अफ क्यास फ्लो। त्यसको अब बिजनेस प्लानले चाहिँ एउटा लेआउट बनाउनलाई हेल्प गर्छ, जसको हेल्पले चाहिँ यो जुन फाइनेन्सहरू छ त्यसलाई इजिली ह्यान्डल गर्न सक्छ र बिजनेसलाई स्मुथली रन गर्न सक्छ। त्यसरी नै छ बिजनेस प्लानको टाइप्सहरू। अब टाइप्स अफ बिजनेस प्लानमा फर्स्टमा रहेको छ समरी बिजनेस प्लान, जसको लेन्थ चाहिँ 10 to 15 पेजेस हुन्छ। यो चाहिँ एउटा अर्ली स्टेज जुन बिजनेसहरू हुन्छ जसले चाहिँ इन्भेस्टरलाई ल्याउन खोजिरहेको छ होइन, इन्भेस्टरको इन्ट्रेस्ट छ कि छैन हेर्न खोजिरहेको छ, त्यस्तो बिजनेसले बनाउँछ यस्तो यो बिजनेस प्लान चाहिँ, जुन चाहिँ कम्प्लिटली समराइज हुन्छ भनेपछि जस्ट यसमा हाइलाइट गरिएको हुन्छ कोर एस्पेक्ट्सहरू बिजनेसको, जस्तै बिजनेसको एक्चुअल कन्सेप्ट के छ, मार्केटिङ अपर्च्युनिटीहरू के छ, फाइनेन्सियल प्रोजेक्सनहरू, सो त्यस कतै पनि डिप नगएर समरी वेमा प्रोभाइड गर्ने खालको प्लान चाहिँ के भयो, समरी बिजनेस प्लान भयो। नेक्स्ट फुल बिजनेस प्लान। अब यो भनेको चाहिँ एउटा कम्प्रेहेन्सिभ डकुमेन्ट भयो, जसको लेन्थ चाहिँ 25 to 35 पेजेस हुन्छ। अब जुन यो चाहिँ कुन बेलामा रेडी गरिन्छ भन्दाखेरि जब चाहिँ बिजनेस रेडी भइसक्यो लन्च हुनको लागि होइन, अब इन्भेस्टरलाई के गर्नु छ, अप्रोच गर्नु छ अथवा लेन्डर्सहरूलाई अप्रोच गर्नु छ, सो द्याट वी क्यान गेट द फन्ड भनेर हो। सो यो चाहिँ एउटा बिजनेसको ब्लु प्रिन्ट जसरी पनि काम गर्छ है। अब यसमा चाहिँ जस्ट एउटा के हुन्छ भने होल कम्पनीको अपरेसन पनि हुन्छ र अनि होल स्टेक होल्डर्सलाई नि के बुझाउन खोज्छ भन्दाखेरि कसरी यो बिजनेसले प्रफिट कमाउनेवाला छ र कसरी ग्रो गर्नेवाला छ, कसरी स्केल गर्नेवाला छ भन्ने सबै कुरा चाहिँ फुल बिजनेस प्लानमा हुने भयो। नेक्स्ट छ अपरेसनल बिजनेस प्लान। अब यो चाहिँ सिम्पली भन्दाखेरि चाहिँ इन्टरनल अडियन्सको लागि बनाइन्छ, भनेको मतलब जुन अर्गनाइजेसनभित्र हुन्छ त्यो मान्छेहरूको लागि बनाइन्छ, जुन चाहिँ 60 देखि लिएर 100 पेजेससम्म हुन्छ। यो चाहिँ एउटा डिटेल गाइडलाइन जसरी काम गर्छ, कम्पनीको डे टु डे अपरेसन्स कसरी काम गर्न गर्छ भनेर। अब यो चाहिँ कसको लागि भन्दाखेरि म्यानेजमेन्ट टिमको लागि हेल्पफुल हुने भयो, जसले चाहिँ उनीहरूले आफ्नो रेस्पोन्सिबिलिटिज बुझ्न सकोस् अनि पर्फर्मेन्स मेट्रिक्सहरूको बारेमा बुझ्न सकोस्। यो सबै कुराहरू चाहिँ यसकै बेसिसमा चाहिँ हामीले यसलाई अपरेसनल बिजनेस प्लान भन्यौँ, जुन चाहिँ डे टु डे अपरेसन्सको रिलेटेड कुराको लागि बनाइने बिजनेस प्लान। सो यसरी नै 3 टाइप्समा हामीले डिभाइड गऱ्यौँ बिजनेस। सिमिलरली एलिमेन्ट, सेक्सन एन्ड कन्टेन्ट अफ बिजनेस प्लान अब एक्सप्लेन गरौँ उनीहरूको बारेमा। फर्स्ट एलिमेन्ट एक्जिक्युटिभ समरी, जसमा चाहिँ हामीले जसको डिफिनेसन हेर्ने भने एउटा कन्साइज ओभरभ्यू भयो हाम्रो जुन बिजनेस छ त्यसको सिम्पली भन्दा एउटा पावरफुल इन्ट्रोडक्सन प्रोभाइड गर्ने,
यसमा चाहिँ कोर एलिमेन्ट्सहरूको बारेमा कुरा गर्छ, जसमा चाहिँ एउटा फर्स्ट इम्प्रेसन बनाउने भनेको एक्जिक्युटिभ समरीले है, जुनै पनि बिजनेस प्लानको। अब यसको मेन इम्पोर्टेन्स भनेको इन्भेस्टरहरूले हेर्ने भनेको मेन सबभन्दा अगाडि एक्जिक्युटिभ समरीलाई हेर्छ। अब एउटा स्ट्रङ एक्जिक्युटिभ समरी भयो भने हाम्रो के गर्न सकिन्छ भन्दाखेरि फुल प्लान नै उनीहरूले फोकस गरेर हेर्न सक्ने भयो होइन। सो यसलाई चाहिँ कम्पेलिङ नै बनाउनु पर्छ। अनि त्यसपछि इट रियली प्लेज ग्रेट रोल इन लाइक इन्फ्लुएन्सिङ द डिसिजन अफ इन्भेस्टर्स। अब यसको गाइडलाइन्स हेर्ने हो भने म्याक्सिमममा 3 पेजेससम्म हुनसक्छ र यसको समराइज यसमा चाहिँ कन्टेन्टमा चाहिँ सिम्पली यसमा की एक्सपेक्ट्सहरूलाई समराइज गरिन्छ, वाट, हाउ एन्ड वाइ काइन्ड अफ क्वेसन्सको एन्सर्स आउँछ यसमा। अब यसको चाहिँ यो लेख्ने भनेको चाहिँ एक्जिक्युटिभ समरी जब हामीले फुल कम्प्लिट बिजनेस प्लान बनाइसक्छौँ त्यसपछि गएर हामीले के लेख्छौँ त एक्जिक्युटिभ समरीको बारेमा लेख्छौँ है। नेक्स्ट पार्ट भनेको इन्डस्ट्री एनालिसिस। अब यसमा चाहिँ जुन बिजनेस छ हामीले गरिराखेको त्यसको इन्डस्ट्रीको चाहिँ साइज कत्रो छ, ग्रोथ रेट कतिको छ, सेल्स प्रोजेक्सनहरूको बारेमा कुरा गर्छौँ, सो द्याट हामीले जुन काम गरिराखेको छौँ त्यही अनुसारले त्यो इन्डस्ट्रीको कतिको कुन फेजमा छ, त्यो अर्ली फेजमा छ कि बुमिङ फेजमा छ, त्यो अनुसारले चाहिँ बिजनेसको पोटेन्सियल पनि देख्न सक्छौँ। अब इन्डस्ट्रीको ट्रेन्ड्सहरूमा जस्तै इन्भाइरोमेन्टल ट्रेन्ड्सको कुरा आउने भयो, जसमा इन्भाइरोमेन्टल बिजनेस ट्रेन्ड्सहरूलाई आइडेन्टिफाई गर्ने जसले चाहिँ इन्डस्ट्रीलाई के गर्छ त इन्फ्लुएन्स गर्छ भनेर है। अब इन्भाइरोमेन्टल ट्रेन्ड्समा जस्तै लिगल फ्याक्टर्सको कुरा आउने भयो, सस्टेनेबिलिटी प्र्याक्टिसेसहरूको कुरा आउने भयो, इकोनोमिक च्यालेन्जेस इकोनोमिक चेन्जेसको कुरा आउने भयो, र बिजनेस ट्रेन्ड चाहिँ कम्प्लिटली टेक्नोलोजिकल इनोभेसन्सहरूमा फोकस हुने भयो, ग्लोबलाइजेसनमा फोकस हुने भयो है। नेक्स्ट छ बिजनेस डाइनामिक्स। अब यसमा चाहिँ के इक्जामिन गर्नको लागि हेल्प गर्छ, प्रॉफिट मार्जिन कतिको छ त्यो बिजनेसमा होइन, राइज भइराखेको छ कि फल भइराखेको छ, जुन र मटेरियल्सहरू हामीले युज गर्छौँ त्यसको कस्ट के भइराखेको छ, इन्क्रिज भइराखेको छ कि डिक्रिज भइराखेको छ। अब यसको हेल्पले नै हामीले एउटा फाइनेन्सियल स्टेबिलिटीको कुरा हेर्न सक्छौँ। नेक्स्ट लङ टर्म प्रोस्पेक्ट्समा चाहिँ अब अहिलेको ट्रेन्ड्सको बेसिसमा कतिको प्रेडिक्सन्स बनाउन सकिन्छ, अब यो पर्टिकुलर इन्डस्ट्रीको फ्युचर कस्तो छ भनेर त्यो डिपिक्ट गर्ने है। जस्तै एआई इन्डस्ट्रीको कुरा गर्दाखेरि अब फ्युचर एकदमै ब्राइट देखिराखेको छ होइन, फ्युचरमा एकदमै धेरै पोटेन्सियल छ भने त्यस्तो खालको बिजनेसमा चाहिँ इन्भेस्टरहरू इन्भेस्ट गर्नलाई पनि अगाडि सर्छन्, यही खालको कुरा आउँछ। अब हिस्टोरिकल कन्टेक्स्टमा चाहिँ यसमा हेल्प भनेको इभोल्युसन कसरी भयो इन्डस्ट्रीको बारेमा होइन, बोथ कन्ट्रीमा पनि कसरी आयो, ग्लोबली पनि कसरी आयो है, कसरी सेप भइराखेको छ यो इन्डस्ट्री भन्ने यो कुराहरू आउँछ। यसको हेल्पले चाहिँ एउटा स्ट्राटेजिक डिसिजन मेकिङ प्रोसेसमा हेल्प गर्छ र त्यसको फ्युचर पनि प्रिडिक्ट गर्न सकिन्छ हामीले हिस्टोरिकल कन्टेक्स्टहरूको माध्यमबाट। सो यसरी नै इन्डस्ट्री एनालिसिस गर्न सकिन्छ। नेक्स्ट छ कम्पनी डिस्क्रिप्सन। अब यसमा चाहिँ सिम्पली एउटा जेनरल डिस्क्रिप्सन प्रोभाइड गरिन्छ, ओभरभ्यू कम्पनीको भनेको मतलब कम्पनीलाई इन्ट्रोड्युस गर्ने र एक्सप्लेन गर्ने यसको पर्पोजेस होइन, के काम गर्छ कम्पनीले, अथवा यो भनेको चाहिँ सिम्पली एउटा ओभरभ्यू सेट गर्छ कसको लागि, स्टेक होल्डर्सको लागि, सो द्याट दे क्यान अन्डरस्ट्यान्ड द इसेन्स अफ द भेन्चर अफ द कम्पनी है। अब कम्पनी हिस्ट्री कसरी ओरिजिन भयो, कसरी आइडिया आयो, यो आइडिया कसरी कसले लिएर आयो त्यो कुराहरू आउने भयो, अथवा इफ अलरेडी अपरेटेड बिजनेस छ भने त्यो माइलस्टोन्सहरू सेयर गर्नु पनि सक्ने भयो, जसमा अब की मोटिभेसन्सहरू केबाट इन्सपायर भयो भन्ने कुराहरू आउँछ। अब की एस्पेक्ट्स टु हाइलाइट भनेको मतलब अब बिजनेस नेमहरू, प्रोडक्ट र सर्भिस के प्रोभाइड गर्छ बिजनेसले, त्यसरी नै कम्पनीको ब्याकग्राउन्डको बारेमा, जसमा कम्पनीको फर्मेसन, प्रिभियस एक्सपिरियन्सेसहरू के कस्तो छ होइन, अचिभमेन्ट्सहरू कस्तो छ त्योहरू आउने भयो। अनि पोटेन्सियल अफ न्यू भेन्चर, अब यसमा चाहिँ ग्रोथ प्रोस्पेक्ट्स कस्तो छ, मार्केटमा कस्तो अपर्च्युनिटिजहरू छ, के कम्पिटेटिभ एडभान्टेजेसहरू छ, यो कुराहरू आउँछ। अब्जेक्टिभ एन्ड मिसन स्टेटमेन्ट। अब अब्जेक्टिभ एन्ड यसले चाहिँ के गर्छ, गाइड गर्छ बिजनेसलाई होइन, अब्जेक्टिभ स्केलले एउटा वेल क्राफ्टेड मिसन स्टेटमेन्टले चाहिँ इन्सपायर गर्न सक्छ र ट्रस्ट गेन गर्न सक्छ स्टेक होल्डर्सबाट पनि। र स्ट्रेन्थ एन्ड विकनेस, अब एउटा ब्यालेन्स भ्यू प्रोभाइड गर्नु पर्यो कम्पनीको के कस्तो स्ट्रेन्थ छ जसले गर्दाखेरि चाहिँ हामी सक्सेस हुनेवाला छौँ भनेर, र के पोटेन्सियल विकनेसेसहरू पनि आउन सक्छ जसलाई चाहिँ हामीले स्ट्राटेजिक अटेन्सन प्रोभाइड गरेर एउटा स्ट्राटेजिक डिसिजन्सहरू लिनुपर्छ, स्ट्राटेजिज डेभलप गर्नुपर्छ भन्ने कुराहरू पनि यो कम्पनी डिस्क्रिप्सनमा इन्क्लुड हुन्छ। सिमिलरली मार्केट एनालिसिस, यसमा चाहिँ मार्केटलाई सेगमेन्ट गर्ने भनेको मतलब अघि पनि कुरा गरेको थियौँ कस्टमर सेगमेन्ट, त्यसमा यसमा चाहिँ मार्केटलाई डिभाइड गर्ने अब एउटा डिस्टिङटिभ सेगमेन्ट्सको बेसिसमा होइन। अब जियोग्राफीको बेसिसमा डिभाइड गर्न सक्ने भयो, डेमोग्राफिक भेरिएबल्सको बेसिसमा,
अर साइकोग्राफिक भेरिएबल्सको बेसिसमा पनि हामीले यो मार्केटलाई चाहिँ सेगमेन्ट गर्न सक्छौँ। त्यसरी नै अब की फ्याक्टर्सहरू चाहिँ यसमा चाहिँ कन्भिन्स गर्नु पर्यो कसलाई, इन्भेस्टर्सलाई के भनेर भन्दाखेरि हाम्रो चाहिँ मार्केटको यति सेल्स हुनेवाला छ होइन, सेल्स प्रोजेक्सन्सहरू देखाएर अनि डेमोन्स्ट्रेट गरेर आफ्नो एबिलिटी पनि कसरी यो कम्पिटिसन एडभान्टेजेसहरू हाम्रो के छ र कसरी हामीले मिट गर्न सक्छौँ अहिले भइराखेको प्लेयर्सहरूसँग कम्पिट गर्न सक्छौँ भन्ने कुराहरू देखाउनु पर्यो, जसले गर्दाखेरि इन्भेस्टरमा चाहिँ एउटा कन्फिडेन्स बिल्डअप होस् यो बिजनेस भिजनको रिलेटेड है। नेक्स्ट छ युज एन्ड डिस्क्लोज द मार्केट स्टडिज। अब भनेको मतलब चाहिँ अब रिलेभेन्ट डेटा एन्ड फाइन्डिङ जति पनि छ त्यो डिस्क्लोज गर्ने, युज गर्ने होइन। सो कुन मेथोडोलोजीबाट त्यो डेटा फाइन्ड गर्यो, यो सबै कुरा चाहिँ स्टेक होल्डर्सहरूलाई प्रोभाइड गर्ने डेटाहरू। नेक्स्ट छ टार्गेट मार्केट आइडेन्टिफिकेसन होइन, आइडेन्टिफाई द टार्गेट मार्केट अनि मार्केट पोजिसन र सेयर। भनेको मतलब चाहिँ कसलाई बिजनेसले सर्भ गर्नेवाला छ त्यसलाई आइडेन्टिफाई गर्ने अनि कहाँनिर गएर मार्केटलाई हामीले पोजिसन गर्नेवाला छौँ, यो सबै कुराहरू पर्छ यसमा चाहिँ। नेक्स्ट इभ्यालुएट कम्पिटिटरको इभ्यालुएसन गर्ने र अनि आफ्नो युनिक भ्यालु प्रोपोजिसन कस्तो छ भने त्यसलाई हाइलाइट गर्ने प्रोसेस भयो, कसरी हामी सुपेरियर छौँ अरूभन्दा भनेर त्यो कुरा आउँछ। अब त्यसपछि आउँछ प्राइसिङ स्ट्राटेजीको बारेमा। अब यसमा चाहिँ कसरी कुन मार्केटमा हामीले कसरी प्राइसलाई पेनिट्रेट गर्नेवाला छौँ भन्ने कुरा थाहा पाउँछ है, जसको हेल्पले चाहिँ प्रोफिटेबिलिटी हुन्छ कि हुँदैन लङ टर्ममा थाहा पाउन सकिन्छ। सो इन दिस वे एउटा इफेक्टिभ मार्केट एनालिसिसको हेल्पले चाहिँ हामीले एउटा डिटेल्ड एक्सन ओरिएन्टेड रोड म्याप बनाउन सक्छौँ, जुन चाहिँ मार्केट एन्ट्री मात्रै नभएर सस्टेनेबल ग्रोथको बारेमा पनि कुरा गर्छ है। नेक्स्ट छ इकोनोमिक्स अफ द बिजनेस। अब यो सेक्सनमा चाहिँ सिम्पली भन्दाखेरि बिजनेसको फाइनेन्सियल हेल्थको बारेमा बुझ्ने होइन, इकोनोमिक्स छ तर हामीले कुरा गर्ने भनेको फाइनेन्सियली कतिको जान्छ यो बिजनेस। र अब इकोनोमिक्स अफ द बिजनेसको कुरा गर्दाखेरि अहिले करेन्टली कन्ट्रीको इकोनोमिक सिचुएसनको पनि कुरा गर्न सक्छौँ हामीले, जस्तै जिडिपी, नेसनल इन्कमहरू होइन, इन्फ्लेसन, इम्प्लोइमेन्ट रेट, यो सबै कुराहरू आउने भयो। अब इन्ट्रोडक्सन गर्छ, यसले इन्ट्रोड्युस गर्छ फाइनेन्सियल एनालिसिसमा, भनेको मतलब फाइनेन्सियल ब्रेकडाउन हेर्छ बिजनेसको र डिफ्रेन्ट फाइनेन्सियल प्रोजेक्सन्सहरूको कुरा आउँछ यसमा चाहिँ, र प्रॉफिट हुन्छ कि हुँदैन, कति प्रोडक्ट बेचेपछि कति सर्भिस प्रोभाइड गरेपछि चाहिँ ब्रेक इभन मिट हुन्छ भन्ने खालको कुरामा आउँछ। र अब के कस्तो वेज छ जुन चाहिँ बिजनेसले रेभेन्यू कमाउन सकिन्छ। अघि नै कफीको पनि कुरा गर्दाखेरि हामीले हेरेको थियौँ, एउटा कफी बेचेर पनि थियो होइन, क्याटरिङ सर्भिसेस, डिफ्रेन्ट वेजहरू छ, त्यो फाइन्ड आउट गर्नु पर्यो। नेक्स्ट छ ग्रस मार्जिन क्यालकुलेसन गर्नु पर्यो होइन, कतिको अपरेटिङ प्रफिट आइराखेको छ त्यो क्यालकुलेट गर्ने, अथवा कस्ट अफ गुड सोल्ड होइन, मटेरियल्सहरू के कस्तो छ, यो सबै जुन इकोनोमिक्सहरू छ जसलाई हामीले युनिट इकोनोमिक्स पनि भन्न सक्छौँ, यो चाहिँ इकोनोमिक्स अफ द बिजनेस पार्टमा आउँछ। नेक्स्ट मार्केटिङ प्लान। अघि हामीले कुरा गरेको थियो मार्केटिङको एनालिसिस भने, अब मार्केटिङ प्लान कसरी हाम्रो प्रोडक्टको बारेमा चाहिँ कम्युनिकेट गर्ने मार्केटमा गएर होइन। अब यसमा चाहिँ कसरी हुन्छ भन्दाखेरि सिम्पली भन्दाखेरि बिजनेसले कसरी मार्केट गर्छ प्रोडक्टलाई र कसरी बेच्छ त्यो प्रोडक्टलाई। सो अभियसली अहिलेको सिचुएसनमा हेर्दाखेरि मार्केटिङ आइडियाजहरू डिफ्रेन्ट आइडियाज छ, वी सुड बी क्रिएटिभ होइन, सो द्याट वी क्यान स्ट्यान्ड आउट। अब डिफ्रेन्ट मार्केटिङ टुल्सहरू छ, मार्केटिङ च्यानल्सको थ्रुबाट पनि हुने भयो ट्रेडिसनली जुन, अथवा प्राइजको थ्रुबाट गर्न सक्छौँ, अथवा एडभर्टिजमेन्टको थ्रुबाट, पर्सनल सेलिङ, सेल्स प्रमोसन, यो डिफ्रेन्ट टुल्सहरू युज गरेर हामी मार्केटमा पेनिट्रेट गर्न सक्छौँ, हाम्रो प्रोडक्टको बारेमा कम्युनिकेट गर्न सक्छौँ र रिच आउट गर्न सक्छौँ टु आवर कस्टमर। कुन कस्टमर? हाम्रो सेगमेन्टमा भएको कस्टमरमा है। नेक्स्ट कस्टमर क्रिएसन। अब कसरी एउटा प्लान बनाउने होइन, कसरी कस्टमर क्रिएट गर्न सकिन्छ भनेर। नेक्स्ट छ कम्पोनेन्ट्स अफ मार्केटिङ प्लान, जसमा प्राइसको प्लानिङ कुरा गरिन्छ, कसरी डिस्ट्रिब्युसन प्लान गर्ने र सेल्सलाई कसरी प्रमोट गर्ने, यो सबै कुराहरू आउँछ। डिस्क्राइबिङ अफ मार्केटिङ प्लान भनेको मतलब अब मार्केटिङ स्ट्राटेजीलाई कसरी आर्टिकुलेट गर्ने, कसरी पोजिसन गर्ने र के छ हाम्रो डिफ्रेन्सिएट गर्ने होइन, कुन पोइन्टले हामीलाई डिफ्रेन्सिएट गर्छ, मतलब हामीले के भ्यालु प्रोपोजिसन प्रोभाइड गर्छौँ, यो कुराहरू आउँछ। अब त्यसरी नै यो एस्पेक्ट्सहरूलाई चाहिँ कसरी प्राइस, प्रमोसन, सेल्स प्रोसेस र डिस्ट्रिब्युसन स्ट्राटेजिसले सपोर्ट गरिराखेको छ भन्ने कुराहरू चाहिँ मार्केटिङ प्लानमा हेर्छौँ हामी। त्यसरी नै छ प्रोडक्ट अर सर्भिस डिजाइन एन्ड डेभलपमेन्ट। अब बिजनेसको मेन पार्ट भनेको के हो? प्रोडक्ट बेच्ने हो होइन। सो एउटा राइट प्रोडक्ट चुज गर्नु पर्यो होइन, जुन चाहिँ एन्टरप्रेनर्सको साइडबाट हेर्दाखेरि पनि उसको स्ट्रेन्थसँग के भइराखेको छ, अलाइन भइरहेछ डिजायरसँग, र अनि कस्टमरबाट पनि हेर्दाखेरि यसको चाहिँ डिमान्ड क्रिएट भइराखेको छ, निड भएको प्रोडक्टहरू छ है। अब के क्वेसन्सहरू हुन्छ भन्दाखेरि कुन कुन क्वेसनहरू एड्रेस गर्नु पर्यो हाम्रो प्रोडक्टको बारेमा ठिक छ कि छैन भनेर हेर्नको लागि। पहिला फर्स्ट क्वेसन भनेको वाट इज युनिक अबाउट माई प्रोडक्ट र सर्भिस, भनेको मतलब हाम्रो प्रोडक्ट र सर्भिसलाई
केले डिफ्रेन्सिएट गर्छ, केले युनिक बनाउँछ, यो कुराहरू हेर्छौँ। मतलब युएसपी के हो मेरो प्रोडक्टको त्यो छ। अनि डु आई ह्याभ द नेसेसरी स्किल फर इट्स सक्सेस भनेको छ। अब नेक्स्ट भनेको क्यापेबिलिटीको कुरा आउँछ कि मसँग स्किल छ, रिसोर्सेस छ त, के डिटर्मिनेसन छ यो प्रोडक्टलाई सक्सेसफुली डेभलप गर्नलाई र यसलाई मार्केट गर्नको लागि भन्ने कुराहरू आउँछ यसमा। नेक्स्ट छ कस्टमर निड्सको बारेमा। यसमा चाहिँ डिफाइन गर्नु पर्यो होइन, स्पेसिफिक निड्स अथवा प्रब्लम जुन हाम्रो प्रोडक्टले गएर एड्रेस गर्नेवाला छ। अनि इट्स इक्वली इम्पोर्टेन्ट टु सेट बााउन्ड्रिज पनि, कुन प्रोडक्टले अफर गर्दैन भन्ने पनि थाहा हुनु पर्यो। र त्यसपछि छ स्टेप्स फर एन्टरप्रेनर्स। पहिला त के गर्नु पर्यो, बिजनेसलाई डिफाइन गर्नु पर्यो क्लियरली विथ प्रिसिजन, आफ्नो सबै अडियन्सको बारेमा बुझ्ने होइन, भिजन्स बुझ्ने, सो त्यो सबै कुराहरू आयो। नेक्स्ट छ इभ्यालुएट पर्सनल स्किल्स इन रिलेसन टु द, के हुनु पर्यो त, इभ्यालुएट गर्नु पर्यो आफ्नो पर्सनल स्किल्स छ कि छैन त्यो प्रोडक्ट र सर्भिस। इफ मैले कुनै एप्लिकेसन डेभलप गर्दैछु भने आई सुड ह्याभ द नलेज एन्ड स्किल्स रिलेटेड टु डेभलपमेन्ट होइन, डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरू आउनुपर्ने हुन्छ। नेक्स्ट छ रोल्स अफ रिसर्च। अब कसरी एउटा रिसर्चले एउटा भूमिका प्ले गर्छ त होइन, रोल प्ले गर्छ त। अब प्योर रिसर्चको थ्रुबाट फन्डामेन्टल नलेज एक्सप्लेनेसन भनेपछि थ्योरिज प्रिन्सिपल्सहरूको थ्रुबाट पनि हामीले प्रोडक्ट डिजाइन गर्न सक्छौँ। अथवा एप्लाइड रिसर्च जसमा चाहिँ प्र्याक्टिकल च्यालेन्जेस होइन, प्रोडक्टको फिजिबिलिटी, युजिबिलिटी, अपिलको कुराहरू आउँछ यसमा चाहिँ। यसको हेल्पले चाहिँ हामीले प्रोडक्ट र सर्भिसलाई डिजाइन अथवा डेभलपमेन्ट प्लान बनाउन सक्छौँ। नेक्स्ट छ अपरेसन प्लान। अब अपरेसन प्लानमा सिम्पली भन्दाखेरि म्यानुफ्याक्चरिङ स्ट्राटेजिज प्रोडक्टको लागि डिटरमाइन गर्नको लागि हेल्प गर्छ यो प्लानले चाहिँ। अब यसमा फर्स्टमा जस्तै यसलाई ब्लु प्रिन्ट पनि भन्न सकिन्छ होइन प्रोडक्ट स्ट्राटेजिजको, जसले डिफ्रेन्ट क्रिटिकल क्वेसन्सको एन्सर गर्छ। जस्तै प्लान साइजको बारेमा, हाम्रो प्लान साइज कत्रो हुनु पर्यो त्यो अनुसारले होइन। अब प्लान साइज हाम्रो सिम्पली के को बेसमा हुनु पर्यो, सेल फोरकास्ट गरेर होइन, अथवा अलाइन हुनु पर्यो, अनि हाम्रो प्रोडक्सन भोल्युमसँग अलाइन हुनु पर्यो। हाम्रो जुन प्रोडक्सन प्रोसेस हुन्छ त्यो पनि आउटलाइन गर्नुपर्ने हुन्छ, जसमा चाहिँ हामीले टाइप होइन, इक्विपमेन्टको टाइप र साइजको बारेमा कुरा मेन्सन गरिएको हुन्छ। र त्यो प्लानले चाहिँ अर्को पनि कुरा के ध्यान दिनु पर्यो भने वेस्ट कन्ट्रोलको बारेमा, इन्भेन्ट्री म्यानेजमेन्टको बारेमा र प्रोडक्ट क्वालिटीको बारेमा पनि ध्यान दिनुपर्ने हुन्छ। अब स्टेप्स टु डेभलप अपरेसन प्लान सिम्पली अब थोरै कन्साइजली बुझ्दाखेरि फर्स्टमा आइडेन्टिफाई गर्नु पर्यो कस्टमर निड्सलाई र डिजाइनलाई, र त्यसपछि फोकस गर्नु पर्यो होइन, टेक्निक्स टु इम्प्रुभ द प्रोडक्ट क्वालिटी, र त्यसरी नै क्रिएटिङ डिटेल्ड प्रोडक्सन प्लान्स फर स्पेसिफिक टाइम फ्रेम्स, जस्तै एउटा मन्थलीमा कति बनाउने भन्ने खालको। अनि नेक्स्ट अफ प्रिपेरिङ डिटेल्ड टाइमलाइन्स फर इच स्टेज अफ प्रोडक्सन, र अनि टेस्टिङ एन्ड इन्भेस्टिगेटिङ एक्टिभिटिज फर कन्टिन्युस इम्प्रुभमेन्ट अनि एफिसियन्सी। र अब त्यसपछि आउँछ म्यानेजमेन्ट टिम। अब यो भनेको चाहिँ सिम्पली भन्दा म्यानेजमेन्ट टिम भनेको फाउन्डर्स, की पर्सनल होइन, इम्प्लोइजहरू भयो, जसले चाहिँ आफ्नो एक्सपर्टिज प्रोभाइड गर्छ त्यो पर्टिकुलर बिजनेस भेन्चरमा। अब यसमा चाहिँ आफ्नो सबै इम्प्लोइजको प्रोफाइल इन्क्लुड गरिएको हुन्छ, उनीहरूको टाइटल, रिस्पोन्सिबिलिटी, उनीहरूको एक्सपिरियन्स कस्तो छ, पास्टमा भएको सक्सेसहरू, एजुकेसनल ब्याकग्राउन्ड, सिम्पली भन्दाखेरि सिभी, रेज्युमे एड गर्नुपर्ने भयो म्यानेजमेन्ट टिमको। र जसमा चाहिँ अब रेज्युमे प्रोभाइड गर्ने होइन, भेन्चरको बारेमा, लिगल स्ट्रक्चर, सो यो के कस्तो छ त्यो सबै कुराहरू आउँछ। अब लिगल स्ट्रक्चर भनेको त्यो पर्टिकुलर बिजनेस चाहिँ सोल प्रोप्राइटरसिप छ कि पार्टनरसिप छ त्यो अनुसारले होइन हायरार्ची बनाउन सकिन्छ। सो इन्क्लुड इन्फर्मेसन, इफ कुनै एडभाइजर छ, कन्सल्टेन्ट छ भने उनीहरूको पनि इन्फर्मेसन, अनि एक्सप्लेन कम्पन्सेसन स्ट्रक्चर, कसरी पैसा स्यालेरी प्रोभाइड गरिन्छ टिमलाई, यो सबै कुराहरू चाहिँ म्यानेजमेन्ट टिममा आउने भयो है। नेक्स्ट छ ओभरअल स्केड्युल। अब यसमा प्लान गरिन्छ जुन क्रिटिकल छ एउटा बिजनेस सक्सेसको लागि, त्यो माइलस्टोन्सहरू। अब यसमा कुराहरू आउने भनेको इन्कर्पोरेटिङ द भेन्चरको कुरा होइन, एउटा प्रोटोटाइप कम्प्लिसन गर्ने, त्यसपछि रेन्टल अफ फेसिलिटिज होइन, अब्टेनिङ फाइनेन्सिङ, त्यो फन्ड्सहरू लिएर आउने, प्रोडक्सन एक्टिभिटिजलाई स्टार्ट गर्ने, अनि सेक्युरिङ द फर्स्ट सेल होइन। यो सबै भनेको ओभरअल स्केड्युल भयो, वान पछि अर्को के काम गर्दै जाने त्यो टाइममा भनेर है। नेक्स्ट अफ फाइनेन्सियल प्रोजेक्सन जुन चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो, जसमा चाहिँ फर्म्सको हामीले प्रोफर्मा स्टेट्स भनेको मतलब प्रेडिक्ट गरेर अगाडि नै एउटा प्रोजेक्टेड फाइनेन्सियल स्टेटमेन्ट्सहरू बनाउँछौँ, जसमा इन्कम स्टेटमेन्टको बनाउँछौँ, ब्यालेन्स सिट बनाउँछौँ, क्यास फ्लो स्टेटमेन्ट, रेसियो एनालिसिस, ब्रेक इभिन एनालिसिस र पेब्याक पिरियड्सहरू बनाएर चाहिँ हामीले एउटा डेटा जसमा चाहिँ एउटा प्रोजेक्टेड हामीले यति सेल्स गर्नेवाला छौँ, यो कस्ट लाग्ने छ भनेर यो सबै कुराहरूको बेसिसमा चाहिँ
जुन बनाउँछौँ त्यसलाई हामीले फाइनेन्सियल प्रोजेक्सन भन्छौँ। अब ब्यालेन्स सिटको हेल्पले हामीले हाम्रो एसेट्स र लायबिलिटिजको बारेमा थाहा पाउँछौँ। क्यास फ्लोमा इनफ्लो आउटफ्लो कति हुनेवाला छ क्यासको, रेसियो एनालिसिसमा अब फाइनेन्सियल मेट्रिक्सहरूको होइन, जसले गर्दाखेरि एउटा कम्पेरिजन गर्न सक्छौँ पर्फर्मेन्समा। ब्रेक इभेनमा अब यतिको सेल्स भोल्युम जसले चाहिँ हाम्रो कस्टलाई कभर गर्न सक्छ त्यो हेर्छौँ। अब पिबिपी पे ब्याक पिरियडमा चाहिँ हाम्रो जुन इनिसियल इन्भेस्टमेन्ट छ कति इयर पछि गएर के हुनेवाला छ त रिकभर हुनेवाला छ भन्ने खालको कुराहरू हेर्छौँ। र यो चाहिँ के हुन्छ नि एउटा अप्टिमल फल युटिलाइजेसनको लागि हामीलाई चाहिन्छ फाइनेन्सियल प्रोजेक्सन। अनि ब्यालेन्सिङ अन फन्ड्स भर्सेस एक्सटर्नल इन्भेस्टमेन्ट्स पनि होइन, जसले रेसियोजको हेल्पबाट लेभरेजहरूको कुरा आउँछ। र साइन्टिफिकली प्लानिङ एसेट्स एन्ड रिसोर्सेस भनेको मतलब अब हाम्रो एसेट्स बिजनेसलाई कति के कस्तो चाहिन्छ र रिसोर्सेस कति चाहिन्छ त्यो पनि प्लान गर्न सक्ने भयो। अनि पछि गएर स्केलिङ गर्न सक्छ कि सक्दैन त्यही रिसोर्सेसको माध्यमबाट, यो सबै कुराहरू चाहिँ फाइनेन्सियल प्रोजेक्सनमा पर्ने भयो। रिसोर्स भिजुअलाइजेसन। अब रिसोर्स भिजुअलाइजेसन भनेको सिम्पली रिसोर्सलाई भिजुअलाइज गर्ने भनेको मतलब इट्स अ ग्राफिकल रिप्रेजेन्टेसन अफ रिसोर्सेस विच इज गोइङ टु हेल्प द एन्टरप्रेनर्स सो द्याट दे क्यान अन्डरस्ट्यान्ड, अर्गनाइज र म्यानेज द रिसोर्सेस इफेक्टिभली। अब रिसोर्सेस भिजुअलाइज गरेपछि चाहिँ हामीले प्रोडक्टिभिटी म्याक्सिमाइज गर्न सक्छौँ र इफिसियन्सी इन्क्रिज गर्न सक्छौँ अर्गनाइजेसनको। यसको मेन पर्पज भनेको के हुन्छ भने कम्प्लेक्स इन्फर्मेसन जुन हुन्छ त्यसलाई चाहिँ एउटा एक्सनेबल र एक्सेसिबल बनाउने है, इन्फर्मेसन चाहिँ बुझ्न सकोस् र त्यस इन्फर्मेसनको बेसिसमा त्यो रिसोर्सेसलाई युटिलाइज गर्न सकोस् भनेर। नेक्स्ट छ फेसिलिटेट्स डिसिजन मेकिङको लागि हेल्प हुन्छ भनेपछि अहिलेको रिसोर्सलाई भिजुअलाइज गर्यो, उनीहरूको बिचमा रिलेसन बिल्डअप गर्यो भने कुन रिसोर्सेस कुन बेलामा चाहिन्छ र त्यसरी रिसोर्स अप्टिमाइज गर्न सकिन्छ र आइडेन्टिफाई गर्न सकिन्छ अपर्च्युनिटिज होइन, इम्प्रुभ म्यानेजमेन्टको लागि के कस्तो अपर्च्युनिटिजहरू छ भनेर। यो सबै चाहिँ केबाट थाहा हुने भयो हाम्रो रिसोर्स भिजुअलाइजेसनबाट। सो देयर आर डिफ्रेन्ट टुल्स जुन टेक्निक्सहरू छ जसको थ्रुबाट हामीले रिसोर्सलाई भिजुअलाइज गर्न सक्छौँ, जस्तै हिस्टोग्राम्सहरूको थ्रुबाट होइन, जसले चाहिँ डाटा डिस्ट्रिब्युसनको एउटा भिजुअल रिप्रेजेन्टेसन प्रोभाइड गर्छ। भ्यालुजहरूलाई इन्टरभल्स एउटा बिन्स जसरी बनाएर तिनीहरूको फ्रिक्वेन्सीलाई एड गरेर हामीले भिजुअलाइज गर्न सक्छौँ रिसोर्सेसलाई। सिमिलरली ग्यान्ट चार्ट्स छ। अब ग्यान्ट चार्ट्समा चाहिँ के हुन्छ भने बार चार्ट बनाउने होइन, जसमा चाहिँ प्रोजेक्ट स्केड्युल्सहरूको बारेमा देखाउँछ होइन, कुन प्रोजेक्ट्समा के भइराखेको छ, के रिसोर्सेस असाइन भइराखेको छ र डिस्प्ले एक्टिभिटिज डिपेन्डेन्सिज एन्ड करेन्ट स्केड्युल स्टाटस। र बार एन्ड पाई चार्ट यसले चाहिँ डेटालाई सो गर्छ क्वान्टिटेटिभ मेजरको बेसिसमा र क्याटेगोराइज गरेर होइन डिफ्रेन्ट भेरिएबल्सको बेसिसमा बार चार्टले चाहिँ। र अनि पाई चार्टले चाहिँ न्युमेरिकल प्रोपोर्सनको बेसिसमा सर्कललाई के स्लाइसेस बनाएर इन्फर्मेसन्सहरू प्रोभाइड गर्छ। र हिट म्याप्समा चाहिँ सिम्पली के हुन्छ भने डेटालाई डिस्प्ले गर्छ डेटा पोइन्ट्सहरूलाई डिफ्रेन्ट कलर इन्टेन्सिटी अथवा ह्यूको बेसिसमा है। र यो चाहिँ भनेको डेटा डेन्सिटी देखाउनको लागि हेल्प हुन्छ हिट म्याप्स चाहिँ। र फ्लो चार्ट्स यसमा चाहिँ वर्क फ्लोज स्टेप बाई स्टेप प्रोभाइड गरिन्छ जुन चाहिँ इफेक्टिभ फर भिजुअलाइजिङ एल्गोरिथम्स कम्प्लेक्स प्रोसेसहरू भिजुअलाइज गर्नको लागि इफेक्टिभ हुने भयो। ड्यासबोर्ड्स भनेको चाहिँ एउटा ग्राफिकल इन्टरफेस भयो जसले चाहिँ एउटा थुप्रै डेटाहरूको एउटा ग्लान्स भ्युज दिन्छ होइन, जुन चाहिँ एक्जिक्युटिभ्सहरूले इजिली हेरेर भ्यू पाउन सकिन्छ, अपडेट पाउन सक्छ। मेन भनेको अफन युज फर प्रोग्रेस ट्र्याकिङ र समरी रिपोर्टिङको लागि फाइदा हुन्छ। यो चाहिँ बबल चार्ट्स, यसमा चाहिँ 3 डाइमेन्सन हुन्छ। अब एक्सिस र वाइ एक्सिस त हुने नै भयो, अब साइज अफ बबल्सको हेल्पले चाहिँ 3rd डाइमेन्सनल कुरा पनि हामीले हेर्न सक्ने भयो। सिम्पली यसमा चाहिँ रिलेसनसिपको लागि हुन्छ, जस्तै सोसियल इकोनोमिक साइन्टिफिक डेटाको बिचमा के कस्तो रिलेसनसिप छ त्यो थाहा पाउन सकिन्छ। अरू पनि टेक्निक्सहरू छ जस्तै 3D म्याप्स, यसमा चाहिँ मल्टिडाइमेन्सनल स्पेसियल डेटा भिजुअलाइजेसन गर्न सकिन्छ। र पोर्टफोलियो म्याप्स, यसमा चाहिँ रिसोर्स एलोकेसन मल्टिपल प्रोजेक्टमा कुन कुन रिसोर्स प्रोभाइड गरिएको छ भनेर, अनि टाइमलाइन बेस्ड भिजुअलाइजेसन अनि रिसोर्स डिपेन्डेन्सिज डायग्राम्सहरू बनाउन सकिन्छ। वाट आर द डिफ्रेन्ट स्ट्राटेजिज फर रिसोर्स म्यापिङ। अब के कस्तो छ त्यो स्ट्राटेजिजहरू हामीसँग। फर्स्टमा रहेको छ एसेट्स इन्भेन्ट्री, जसमा चाहिँ के हुन्छ भने लिस्ट अफ अल द रिसोर्सेसलाई चाहिँ एक ठाउँमा कम्पाइल गरिन्छ अनि त्यसको थ्रुबाट पनि हामीले के गर्न सक्छौँ रिसोर्स म्याप गर्न सक्छौँ। अनि क्याटेगोराइजिङ एन्ड प्रायोरिटाइजेसन, अब यो सबै रिसोर्सेसलाई के गर्छौँ क्याटेगोराइज गर्छौँ उनीहरूको टाइपको बेसिसमा, फङ्सनको बेसिसमा होइन, र इम्पोर्टेन्सको बेसिसमा। यो इम्पोर्टेन्ट छ कि छैन, कतिको क्रिटिकल छ यो रिसोर्सेस भने त्यही अनुसारले प्रायोरिटिज सेट गरिन्छ। र अनि
ग्याप एन्ड रिडन्डेन्सी एनालाइसिस, यसमा चाहिँ कुनै मिसिङ रिसोर्सेस छ भने त्यसलाई के गर्नु पर्यो, एड गर्नुपर्ने हुन्छ। सो त्यो रिडन्डेन्सी भनेको मतलब अब कतै डुप्लिकेसन छ भने चाहिँ त्यसलाई हटाउनु पर्ने हुन्छ होइन। त्यसपछि आयो डिपेन्डेन्सी म्यापिङ। अब यसमा चाहिँ कसरी रिसोर्सेस एकअर्कासँग इन्ट्र्याक्ट गर्छ, कसरी एकअर्कासँग डिपेन्ड छ भनेर थाहा पाउन सकिन्छ। अब कतै डिस्ट्रप्सन्स भएको सिचुएसन छ, बोतल नेक्स भएको सिचुएसन छ भने चाहिँ त्यतिखेर मिनिमाइज गर्न सकिन्छ यो डिपेन्डेन्सी म्यापिङको थ्रुबाट। फिफ्थमा छ जिआइएस, जुन भनेको जियोग्राफिक इन्फर्मेसन सिस्टम। अब यसको हेल्पले चाहिँ भिजुअलाइज गर्न सकिन्छ होइन। स्पेचुअल भनेको मतलब स्पेसिसको बेसिसमा स्पेशल एलोकेसन अफ रिसोर्सेस गर्न सकिन्छ र अनि लोकेसन बेस्ड इफिसियन्सिसहरूलाई पनि इन्हान्स गर्न सकिन्छ। नेक्स्ट छ रियल टाइम ट्र्याकिङ एन्ड ड्यासबोर्डिङ। अब यो भनेको चाहिँ टेक्नोलोजीको हेल्पबाट मोनिटर गर्ने र डिसिजन बनाउने त्यो रिसोर्सेसको बारेमा, सो द्याट रिसोर्सेस चाहिँ वेल म्यानेज भइराखेको छ भनेर। नेक्स्ट छ स्टेक होल्डर इन्गेजमेन्ट। यसमा चाहिँ स्टेक होल्डरलाई कोल्याब गराएर इन्भल्भ गराएर चाहिँ रिसोर्स प्लानिङ गर्ने, जसको हेल्पले चाहिँ एउटा इन्साइट्स प्रोभाइड हुन्छ जसले स्ट्राटेजिसलाई डिफाइन गर्नको लागि हेल्प गर्छ र अनि रिसोर्स म्यापिङ प्रोसेसलाई इन्क्लुसिभ पनि बनाउँछ। नेक्स्ट छ सोट एनालाइसिस। अब सोट एनालिसिस भनेको चाहिँ यसमा सिम्पली त्यही इन्टरनल फ्याक्टर्स र एक्सटर्नल फ्याक्टर्सहरूलाई के गर्ने, एनालाइज गर्ने। नेक्स्ट आयो रिसोर्स म्याचिङ एन्ड एलोकेसन। अब यसमा चाहिँ म्याच गर्नु पर्यो राइट रिसोर्सेस राइट टास्कमा गइराखेको छ कि छैन होइन, म्याक्सिमम प्रोडक्टिभिटी कति हो, म्याक्सिमम इफिसियन्सी कति हुन्छ भनेर थाहा पाउन सकिन्छ रिसोर्स म्याचिङ एन्ड एलोकेसनमा चाहिँ। अब रिसोर्स म्यापिङ इन नेपाल। नेपालको केसमा कुरा गर्ने भने नेपाल इज रियली रिच इन नेचुरल एन्ड कल्चरल रिसोर्सेस, जसले गर्दाखेरि चाहिँ एउटा बेनिफिट पनि प्रोभाइड गरिराखेको छ र अब इफेक्टिभ रिसोर्स म्यापिङ पनि चाहिन्छ हामीलाई सस्टेनेबल डेभलपमेन्टको लागि। सो द्याट त्यहाँनिर चाहिँ के होस् भन्दाखेरि आइडेन्टिफिकेसन होस्, रिसोर्सेसको डकुमेन्टेसन होस् होइन, एनालाइज गर्न सकोस् नेचुरल रिसोर्सेस, ह्युमन रिसोर्सेस, इकोनोमिक रिसोर्सेसलाई। अब एउटा सिस्टमेटिक रिसोर्स म्यापिङ गऱ्यो भने चाहिँ नेपालमा चाहिँ एउटा क्लियर पर्सपेक्टिभ पाउन सक्छौँ हाम्रो के कस्तो रिसोर्सेस र कतिको पोटेन्सियल छ भन्ने कुरा है। अब नेपालको की रिसोर्सेसहरूको कुरा गर्ने भने जस्तै वाटर आयो होइन, अबन्डन अमाउन्टमा वाटर रिसोर्सेस छ नेपालमा होइन, जुन एग्रिकल्चरको लागि पनि छ, फाइदा हुनेवाला छ जुन, अनि अर्को हाइड्रो डेभलपमेन्टमा पनि युज हुन सकिन्छ। त्यसरी नै फोरेस्ट्री है, फोरेस्ट्री भनेको बायोडाइभर्सिटी र सर्भ्स एज अ एउटा भाइटल लाइभलीहुड हो रुरल कम्युनिटिजको लागि हाम्रो। अनि मिनरल्सहरू छ, अब धेरै नै एक्सप्लोर त भएको छैन मिनरल्सहरूको बारेमा, तर पनि नेपालको चाहिँ सिग्निफिकेन्ट पोटेन्सियल छ है मिनरल रिसोर्सेसबाट पनि इकोनोमिक ग्रोथ हुने भनेर। अनि नेक्स्ट छ टुरिज्म। अब नेपालको नेचुरल ब्युटी, कल्चरल हेरिटेजले एट्र्याक्ट गर्छ टुरिस्टलाई पनि, जसले इकोनोमी बुस्ट हुने भयो। सो यही कुराहरू आउँछ। नेक्स्ट छ ह्युमन रिसोर्सेस भनेको ग्रोइङ वर्कफोर्स, जसमा युथको पपुलेसन भन्न सक्छौँ हामीले नेपालको। र रिन्युएबल एनर्जीमा चाहिँ जस्तै अपर्च्युनिटिजहरू छ नेपालको यस्तै पनि, सोलर एनर्जी, विन्ड एनर्जी, हाइड्रो पावर होइन। सो एउटा क्लिन एनर्जीको लिडर बन्न सक्छ नेपाल चाहिँ फ्युचरमा गएर है। अब बेनिफिट्स के कस्तो छ त इफेक्टिभ रिसोर्स म्यापिङ गर्नाले है। पहिला त डेटा ड्रिभन डिसिजन मेकिङलाई प्रमोट गर्ने भयो। अनि नेक्स्ट छ इम्प्रुभ गर्छ रिसोर्स युटिलाइजेसनलाई, सो द्याट सस्टेनेबल ग्रोथ होस् भनेर। र अनि त्यसपछि फेसिलिटेट इफिसियन्ट रिसोर्स युटिलाइजेसन एन्ड म्यानेजमेन्ट, र अनि एडभान्स ग्रोथको लागि होइन, इकोनोमिक स्टेबिलिटीको लागि र सोसल इक्विटीको लागि पनि हामीलाई के चाहियो त इफेक्टिभ रिसोर्स म्यापिङ गर्नुपर्ने हुन्छ नेपालको। र अब के मेथड्सहरू छ जस्तै जियोग्राफिक इन्फर्मेसन सिस्टमको हेल्पले होइन डेटाहरू प्रोभाइड गरेर भिजुअल रिप्रेजेन्ट गरेर गर्न सकिन्छ। त्यसरी नै रिमोट सेन्सिङ होइन, सेटेलाइट इमेज, एरियल सर्भेसको थ्रुबाट पनि, र कम्युनिटी बेस्ड म्यापिङ्सहरू जसमा लोकल कम्युनिटिजलाई इन्गेज गरेर रिसोर्सलाई आइडेन्टिफाई गर्ने कुराहरू आउँछ फिल्ड सर्भिसहरूको थ्रुबाट। र बिजनेस रिसोर्स म्यापिङ प्र्याक्टिसेस इन नेपाल। अब एउटा भाइटल टुल भयो यो चाहिँ, जसको हेल्पले चाहिँ हामीले रिसोर्सेसलाई आइडेन्टिफाई गर्न सक्छौँ र अप्टिमाइज गर्न सक्छौँ। जस्तै अब अघि भर्खर पनि कुरा गऱ्यौँ हामीले टाइप्स अफ रिसोर्सेसको बारेमा, ह्युमन रिसोर्सेस, नेचुरल रिसोर्सेस, फिजिकल इन्फ्रास्ट्रक्चरहरू छ नेपालमा होइन। यो कुराहरू हामीले आफैले पनि मिलाएर लेख्न सक्छौँ। अब इमर्जिङ प्र्याक्टिसेसहरू डेभलप भइराखेको छ जसले गर्दाखेरि प्रोडक्टिभिटी बढिराखेको छ र डाइभर्सिफिकेसन भइराखेको छ, जस्तै टुरिज्म, आइटी सेक्टर्स र डिफ्रेन्ट कम्पिटिटिभनेसहरू बढिराखेको छ, यो कुराहरू छ। ओके, त्यसरी नै हामी कुरा गर्नेछौँ अब च्याप्टर 7 को बारेमा, जुन एकदमै छोटो च्याप्टर रहेको छ, इन्ट्रोडक्सन टु बिजनेस डेमोग्राफी।
यसको कोर्स कन्टेन्ट्समा हामी बिजनेस डेमोग्राफी भनेको के हो बुझ्छौँ र यसको एप्लिकेसन र के कस्तो स्फेयर्सहरू छ बिजनेस डेमोग्राफीको, जसमा कन्ज्युमर रिसर्च, प्रोडक्ट डेभलपमेन्ट, प्रोडक्ट मार्केटिङ, साइट सिलेक्सन र डेटाको सोर्सेस र बिजनेस डिसिजन मेकिङको बारेमा कुरा गर्नेछौँ। सो बिजनेस डेमोग्राफी भनेको सिम्पली भन्दाखेरि स्टडी अफ द डाइनामिक पपुलेसन हो, जसले चाहिँ बिजनेसलाई इम्प्याक्ट गर्नेवाला छ होइन। अब यसमा चाहिँ पपुलेसन ट्रेन्ड्सहरू एनालाइज गर्ने, एज डिस्ट्रिब्युसनको बारेमा बुझ्ने, जुन इन्कम लेभल छ पपुलेसनको त्यसको बारेमा स्टडी गर्ने, एजुकेसनको बारेमा, यो सबै कुराहरू चाहिँ बिजनेस डेमोग्राफीमा पर्छ। अब बिजनेस डेमोग्राफीको हेल्पले चाहिँ हामीले अपर्च्युनिटिज स्कोपलाई एउटा एरियामा के गर्न सक्छौँ, आइडेन्टिफाई गर्न सक्छौँ, अनि त्यही अपर्च्युनिटिजलाई अर्को एरियामा गएर इकोनोमाइज पनि गर्न सक्छौँ। अब एप्लिकेसन अफ डेमोग्राफी हेर्नु भने फर्स्टमा के छ त, मार्केट सेगमेन्ट गर्नको लागि हेल्प गर्छ होइन, कस्टमर टार्गेट गर्नको लागि हेल्प गर्ने भयो डेमोग्राफीले। नेक्स्ट अब प्रोडक्ट मार्केटिङ एन्ड ब्रान्ड पोजिसनिङ, अब डेमोग्राफिक डाटाको हेल्पले हामीले आफ्नो प्रोडक्टलाई पोजिसन गर्न सकोस्, जसले गर्दाखेरि टार्गेट अडियन्समा पुगोस् भनेर। नेक्स्ट डिमान्ड फोरकास्टिङ एन्ड ट्रेड एनालाइसिस, अब पपुलेसन ट्रेन्ड्सलाई एनालाइज गरेर फ्युचर डिमान्डहरूलाई प्रिडिक्ट गर्न सक्छ होइन, जसले गर्दाखेरि हाम्रो प्रोडक्सनलाई पनि एडजस्ट गर्न सक्ने भयो। रिस्क म्यानेजमेन्ट एन्ड कन्टिन्जेन्सी प्लानिङ, अब पोटेन्सियल रिस्कहरू के कस्तो आउन सक्छ त फ्युचरमा जुन डेमोग्राफीसँग रिलेटेड छ त्यो कुरालाई आइडेन्टिफाई गर्नको लागि हेल्प गर्ने भयो, अनि त्यही अनुसारको प्लान पनि बनाउन सक्ने भयो। नेक्स्ट चाहिँ ह्युमन रिसोर्स प्लानिङ एन्ड ट्यालेन्ट म्यानेजमेन्ट, अब वर्कफोर्ससँग कसरी अलाइन हुने, सो द्याट यो डेमोग्राफिक प्रोफाइलको कुरा हुन्छ, लेबर मार्केटमा कतिको स्किल्सहरू छ त्यो त्यो एजुकेसनको बेसिसमा थाहा हुने भयो होइन, त्यो कुराहरू भयो। नेक्स्ट छ कस्टमर सर्भिस एन्ड रिलेसनसिप म्यानेजमेन्ट, अब यसमा चाहिँ के हुने भयो भन्दाखेरि हामीले टेलर गर्न सकोस् होइन, भनेको मतलब कस्टमरको निड अनुसारको प्रोडक्ट बनाउन सकोस्, कस्टमाइज गर्न सकोस्, त्यो कुराहरू आउँछ। प्रोडक्ट डेभलपमेन्ट एन्ड इनोभेसन, जसमा क्रिएसन अफ न्यू प्रोडक्ट बेस्ड अन न्यू डेमोग्राफिक ट्रेन्ड्स होइन। अनि नेक्स्ट छ साइट सिलेक्सन एन्ड जियोग्राफिक एक्सटेन्सन, भनेको मतलब एउटा अप्टिमल लोकेसन चुज गर्ने जुन चाहिँ बिजनेस अपरेसन गर्न सकोस् सजिलैसँग, सो द्याट त्यसमा चाहिँ अब डेमोग्राफिक डेटाको हामीले हेल्प लिन सक्छौँ होइन, सो द्याट त्यहाँनिर चाहिँ म्याक्सिमम् रिच पुगोस् होइन, धेरै इम्प्याक्ट होस्, त्यस्तो खालको पपुलेसनमा जानु छ भने त्यही अनुसारको साइट सिलेक्ट गर्न सकिन्छ विथ द हेल्प अफ डेमोग्राफिक टुल्सहरू। ओके, स्पेयर्स अफ डेमोग्राफी, अब बिजनेस डेमोग्राफीको होइन, बिजनेस डेमोग्राफी भन्ने सिम्पली के थियो, स्टडी अफ बिजनेस कम्पोजिसन एन्ड देयर चेन्जिङ इकोनोमिक कन्ट्रिब्युसन बेस्ड अन चेन्जिङ इन्भाइरोमेन्ट अफ बिजनेस। अब स्पेयर्स अफ डेमोग्राफी भनेको की एरियाजहरू, फङ्सनल डोमेन्सहरू, जसमा चाहिँ डेमोग्राफिक इन्साइट्सहरू एप्लाई गर्न सकिन्छ भनेर है। अब राइट स्पेयर्सले चाहिँ के गर्नको लागि हेल्प गर्छ, प्रोडक्टलाई टेलर कस्टमाइज गर्नको लागि, मार्केटलाई अप्टिमाइज गर्नको लागि, एउटा आइडियल लोकेसन सिलेक्ट गर्नको लागि होइन, अनि डिजाइन कस्टमर कन्ज्युमर फोकस स्ट्राटेजिजहरू होइन, सो कन्ज्युमरलाई फोकस गरेर तिनीहरूको निडलाई फोकस गरेर स्ट्राटेजिजहरू डेभलप गर्न सकिन्छ। ओके, टकिङ अबाउट स्पेयर्स अफ बिजनेस डेमोग्राफी, अब की एरियाजहरू के जस्तो छ डेमोग्राफीको। फर्स्टमा आयो कन्ज्युमर रिसर्च, अब कन्ज्युमर रिसर्च गर्न सक्छौँ हामीले, जस्तै मार्केटलाई सेगमेन्ट गर्न सक्छौँ, त्यसरी नै कन्ज्युमरको निड्सलाई आइडेन्टिफाई गर्न सक्छौँ, प्रिफरेन्सलाई आइडेन्टिफाई गर्न सक्छौँ, बिहेभियरल इन्साइट्स होइन, कसरी बिहेभ गर्छ कन्ज्युमर त्यो थाहा पाउन सक्छौँ, र पास्ट डेटाको अनुसारले हामीले ट्रेन्ड पनि फोरकास्ट गर्न सक्छौँ। नेक्स्ट छ प्रोडक्ट डेभलपमेन्ट, अब प्रोडक्ट डेभलपमेन्टमा पनि हेल्प गर्ने भयो बिजनेस डेमोग्राफीले, जसमा डिजाइन गर्न सक्छौँ हामीले प्रोडक्ट्सलाई बेस्ड अन द टार्गेट डेमोग्राफिक्स। जस्तै अब हाम्रो टार्गेट डेमोग्राफिक्स भने चाहिँ इन्कम लेभलको बेसिसमा जस्ट इफ मैले डिफ्रेन्सिएट गरेँ भने अब हायर इन्कम लेभललाई कस्तो प्रोडक्ट बनाउने, लो इन्कम लेभललाई कुन बनाउने होइन, मिडियमलाई के बनाउने, त्यो अनुसारले। नेक्स्ट छ क्रिएटिङ प्रोडक्ट फर स्पेसिफिक लाइफ स्टेजेस, मतलब एजको बेसिसमा, जस्तै स्टुडेन्ट्सलाई कस्तो प्रोडक्ट बनाउने होइन, यङ कपल्सको लागि के हुन्छ, फ्यामिलिजहरूलाई, सो यो सबै कुराहरू चाहिँ स्टडी गऱ्यो भने चाहिँ एउटा डाइभर्स निडलाई एड्रेस गर्न सकिन्छ हामीले। नेक्स्ट छ प्रोडक्ट इनोभेसनको बारेमा, जसमा चाहिँ प्रोडक्ट इनोभेसन ड्रिभन बाई डेमोग्राफिक ट्रेन्ड्सको हेल्पले चाहिँ हामीले कसरी हुन्छ न्यू प्रोडक्ट्सहरू बनाउन सकिन्छ, जसले गर्दाखेरि इनोभेसन हुने भयो। अनि निस मार्केट अपर्च्युनिटिज, अब एउटा स्पेसिफिक मार्केट सेगमेन्टलाई गएर आइडेन्टिफाई गर्ने अनि त्यसलाई एक्सप्लोइट गर्ने कुरा पाउँछ होइन, जस्तै कुनै अनडिजर्भ मार्केट छ कि होइन, युनिक निड्सहरू छ जुन आइडेन्टिफाई भएको छैन, सो त्यो कुराहरूमा गएर त्यसलाई स्टडी गरेर त्यो अनुसारको प्रोडक्ट डेभलप गर्न सकिन्छ बाई स्टडिङ डेमोग्राफी।
त्यसरी नै छ प्रोडक्ट मार्केटिङ। अब प्रोडक्ट मार्केटिङमा चाहिँ टार्गेट मेसेजिङ एन्ड पोजिसनिङ, अब मेसेज कन्टेन्ट बनाउने बेस्ड अन द डेमोग्राफिक फ्याक्टर्स, र च्यानल सिलेक्ट गर्ने र मिडिया प्लानिङ। अब जुन मलाई मेरो कस्टमर सेगमेन्ट जुन छ त्यो चाहिँ कुन च्यानलमा धेरै एभाइलेबल छ त्यही अनुसारले त्यही च्यानलमा मेसेज फ्लो गराउने। जस्तै अब मैले नयाँ स्टडी एपको बारेमा मार्केटिङ गर्दैछु भने अब स्टुडेन्ट्सहरूले कुन धेरै चलाउँछ, कुन एप्लिकेसन बढी युज गर्छ, त्यो एप्लिकेसनमा गएर मैले मार्केटिङ गर्ने भयो। त्यसरी नै पर्सनलाइज मार्केटिङ क्याम्पेन्स पनि टेलर्ड गर्नुपर्ने भयो, कस्टमाइज गर्नुपर्ने भयो बेस्ड अन द डेमोग्राफिक फ्याक्टर्स। र कल्चरल सेन्सिटिभिटी र इन्क्लुजिभिटीको कुरा आउँछ। भनेको मतलब कुनै पनि कल्चरको सेन्टिमेन्ट्सलाई पनि हार्म नगर्ने र सबैलाई इन्क्लुजिभ फिल गराउने कुरा आउँछ। र त्यसपछि आयो साइट सिलेक्सन। अब प्रोक्सिमिटी टु टार्गेट कस्टमर्स, भनेको मतलब कतिको टाढा छ, अनि यस्तो लोकेसन चुज गर्नु पर्यो जुन चाहिँ कन्भिनियन्ट होस्, हाम्रो जुन टार्गेट कन्ज्युमर छ ऊ सजिलैसँग रिच आउट हुन सकोस् हामीमा है। नेक्स्ट छ इभ्यालुएटिङ इकोनोमिक कन्डिसन र इन्कम लेभल्सहरू। अब जुन ठाउँमा हामीले साइट्स खोलेको छौँ, बिजनेस खोलेको छौँ, त्यहाँनिरको इकोनोमिक कन्डिसन कस्तो छ, इन्कम लेभल्स कस्तो छ, त्यो पनि स्टडी गर्नुपर्ने हुन्छ। र नेक्स्ट छ वर्क फोर्स एभाइलेबिलिटी र स्किल लेभल पनि के कतिको छ त्यो पर्टिकुलर प्लेसमा, र मार्केट पोटेन्सियल र एक्सपेन्सन अपर्च्युनिटिजको कुरा पनि आउँछ यहाँ। Similarly, sources of data and business decision making. Sources of data में primary sources of data हुने भयो जुनमा सर्वेज, क्वेसनियर्सहरू छ, इन्टरभ्यू, फोकस ग्रुपको थ्रुबाट, अब्जर्भेसनल स्टडिजबाट होइन, एक्सपेरिमेन्टल रिसर्चबाट, त्यहाँबाट हामीले प्राइमेरी सोर्स अफ डेटा पाउनु भयो, फर्स्ट ह्यान्ड डेटाहरू। मैले चाहिँ यसलाई धेरै एक्सप्लेन गरेन, हामीले धेरैचोटि यो डिफ्रेन्ट सब्जेक्ट्सहरूमा पनि पढिसकेको छौँ यसको बारेमा पनि। इभन अहिलेको करेन्ट सेमिस्टरको रिसर्चमा पनि धेरै नै छ यो सोर्सेसको बारेमा। अब कसरी डेमोग्राफिक डेटाहरू लिने हामीले होइन। सेकेन्डरी सोर्सेस जस्तै गभर्मेन्ट र पब्लिक रेकर्ड्सको थ्रुबाट पाउने भयो होइन, सेन्सस रिपोर्ट्सहरूबाट। अब इन्डस्ट्री रिपोर्ट्स र मार्केट रिसर्च फर्म्सको थ्रुबाट पनि पाउने भयो, जुन इन्डस्ट्रिजहरूले रिपोर्ट्सहरू पब्लिक गरिराखेको हुन्छ त्यहाँबाट पनि। नेक्स्ट एकाडेमिक रिसर्च र पब्लिकेसन्स जस्तै जर्नल्सहरूको बारेमा एउटा इनडेप्थ डेमोग्राफिक एनालिसिस पाउन सक्छौँ। ट्रेड एसोसिएसन, प्रोफेसनल अर्गनाइजेसन्सहरू, त्यसको थ्रुबाट पनि हामीले इन्फर्मेसन्सहरू पाउन सक्छौँ, डेटा पाउन सक्छौँ। र त्यसरी नै डिजिटल र अनलाइन एनालिटिक्सहरू, जसमा वेबसाइटहरू होइन, सोसल मिडियाको थ्रुबाट त्यहाँबाट हामीले डेटाहरू पाउन सक्छौँ। अब सोसल मिडियाको हेल्पले हामीले ट्रेन्ड्सहरू ट्र्याक गर्न सक्छौँ, सेन्टिमेन्ट्सहरू होइन, अहिले के चलिराखेको छ ट्रेन्ड, त्यो कुराहरू थाहा पाउन सक्छौँ। त्यसरी नै कस्टमर रिलेसनसिप म्यानेजमेन्ट सिस्टमको थ्रुबाट पनि यसको हेल्पले चाहिँ एनालाइज गर्न सकिन्छ कस्टमरको डेटा होइन, पर्चेस हिस्ट्रीको बारेमा, प्रिफरेन्सको बारेमा। र अनि इ कमर्स र ट्रान्जेक्सनल डेटाहरूको थ्रुबाट पनि, जसमा चाहिँ अनलाइन सेल्स डेटाहरूलाई इक्जामिन गरेर बाइङ प्याटर्न्सहरू रेकगनाइज गर्न सक्छौँ, कस्टमरको डेमोग्राफीको बारेमा बुझ्न सक्छौँ। र त्यसरी नै छ अपरेसनल एन्ड इन्टरनल डेटाहरू। अब यसमा चाहिँ के हुने भयो भन्दाखेरि सेल्स एन्ड रेभेन्यू डेटाको हेल्पबाट, इन्टरनल सेल्स रेकर्ड्सहरूको हेल्पबाट थ्रुबाट हामीले कुन प्रडक्ट चाहिँ पपुलर छ भन्ने थाहा पाउन सक्छौँ कुन ग्रुपमा होइन। र सप्लाई चेन र इन्भेन्ट्रीबाट अब सप्लाई चेन मेट्रिक्सहरू एनालाइज गरेर होइन, स्टक लेभल्सहरूलाई अप्टिमाइज गर्न सक्छौँ। र अब बिग डेटा एन्ड प्रिडिक्टिभ एनालिटिक्स। अब प्रिडिक्टिभ एनालिटिक्समा चाहिँ डिफ्रेन्ट एल्गोरिथम्सको थ्रुबाट हामीले फोरकास्ट गर्न सक्छौँ फ्युचर ट्रेन्ड्सहरू हिस्टोरिकल डेमोग्राफिक डेटाको बेसिसमा। त्यही भनेको मतलब अब जस्तै डिमान्डलाई प्रेडिक्ट गर्ने, यो प्रोडक्टको डिमान्ड कति हुनेवाला छ भनेर। नेक्स्ट छ कस्टमर सेन्टिमेन्ट एनालाइसिस। अब यसमा चाहिँ कस्टमरको रिभ्युजहरू एनालाइज गर्ने होइन, सोसल मिडियामा आउने रिभ्युजहरू हुन सक्ने भयो होइन, डिफ्रेन्ट फिडब्याक्सहरूलाई एनालाइज गर्नुपर्ने भयो। अब त्यसको हेल्पले चाहिँ हामीले कुन कस्टमरले कस्तो फिल गर्छ, त्यो ग्रुप अफ कस्टमरलाई हामीले जज गर्न सक्ने भयो। नेक्स्ट छ बिहेभियरल डेटा एनालिटिक्स। यसमा चाहिँ प्याटर्न रेकगनाइज गर्ने हो कन्ज्युमर बिहेभियरको, जस्तै सपिङ ह्याबिट्स कस्तो छ होइन, त्यो अनुसारले मार्केटिङ स्ट्राटेजी चाहिँ हामीले बनाउन सकोस् भनेर। ओके, मैले यहाँ छुट्याएँ सायद ह्युमन रिसोर्स डेटा र कस्टमर सपोर्ट एन्ड सर्भिस डेटा, जसमा अब ह्युमन रिसोर्स डेटामा चाहिँ अब इम्प्लोइ डेमोग्राफिकहरू युज गरेर होइन, त्यसको हेल्पले चाहिँ हायरिङ र ट्यालेन्ट म्यानेजमेन्ट गर्न सक्ने भयो हामीले। र कस्टमर सपोर्ट एन्ड सर्भिस डेटामा चाहिँ रिभ्यू गर्ने भयो, सपोर्ट इन्ट्रेक्सन्सहरूको बारेमा आउने भयो होइन, कमन इस्युजहरू के कस्तो छ कस्टमर्सको, त्यो पर्टिकुलर डेमोग्राफिक ग्रुपको बारेमा थाहा पाउने भयो। अब एप्लिकेसन अफ डेटा। अब यो डेटाको हेल्पले हामीले मार्केट एक्सपेन्सनमा हेल्प गर्ने भयो, किनभने नयाँ ग्रोथ अपर्च्युनिटिजहरू फाइन्ड गरेर होइन, त्यो एरियामा कसरी हुन्छ एक्सपान्ड गर्न सकिन्छ भनेर। प्रोडक्ट इनोभेसन एन्ड डेभलपमेन्ट। सो यही कस्टमर इन्साइट्सहरूको हेल्पले हामीले नयाँ प्रोडक्ट्सहरू डेभलप गर्न सक्ने भयो, जस्तै टेक ग्याजेट्स फर जेनजी होइन। नेक्स्ट छ कन्ज्युमर
कस्टमर टार्गेटिङ एन्ड पर्सनलाइजेसन, यसमा चाहिँ अब मार्केटिङ क्याम्पेन्सहरू बनाउन सक्ने भयो स्पेसिफिक ग्रुपलाई टार्गेट गरेर, अनि पर्सनलाइज एड्सहरू बनाउन सक्ने भयो। जस्तै मैले एकदमै लग्जरियस कार बेचिरहेको छ भने म अब त्यही हाई इन्कम पिपललाई टार्गेट गरेर त्यो अनुसारको मेरो के बनाउँछु त मार्केटिङ स्ट्राटेजिजहरू बनाउने भयो होइन। अपरेसनल इफिसियन्सीको कुरा आउँछ। अब यसमा चाहिँ सप्लाई चेनको कुरा आउने भयो, इन्भेन्ट्री कतिको म्यानेज गर्ने, त्यो सबै कुराहरू आउने भयो। अनि रिस्क म्यानेजमेन्टको लागि हेल्प गर्ने भयो, कम्प्लायन्स ह्यान्डलिङको लागि होइन। डिफ्रेन्ट डेमोग्राफिक सिफ्ट्सले गर्दाखेरि जुन आउन सक्छ रिस्कहरू, त्योहरूको बारेमा एनालाइज गर्छ। नेक्स्ट छ स्ट्राटेजिक प्लानिङ, भनेको मतलब अब प्रिडिक्टिभ एनालिटिक्सको हेल्पले चाहिँ के गर्नको लागि लङ टर्म ट्रेन्ड्सलाई प्लान गर्नको लागि होइन। फ्यामिली स्ट्रक्चरमा आउने सिफ्ट हुन सक्ने भयो होइन, जसले चाहिँ जस्तै हाउसिङ मार्केट्समा इम्प्याक्ट गर्ने भयो। सो त्यो डिफ्रेन्ट फ्याक्टर्सहरूको बेसिसमा फ्युचरमा आउने चेन्जेसको बेसिसमा चाहिँ स्ट्राटेजिक प्लान गर्नेहरू चाहिँ यसको एप्लिकेसन हुने भयो। अब यो डेटाहरूको जुन हामीले डेमोग्राफिक डेटाहरू भन्यौँ, सो हामीले सोर्सेस अफ डेटा पनि हेऱ्यौँ। अब डेटालाई कसरी एप्लाई गर्ने, कुन कुन ठाउँमा एप्लाई गर्दा कसरी फाइदा आउँछ पनि हेऱ्यौँ। र यसरी नै हाम्रो एन्टरप्रेन्योरसिपको च्याप्टर 7 पनि सकिएको छ। र आई होप हजुरहरूले बुझ्नुभयो होला। र यसको इम्पोर्टेन्ट क्वेसन्स मैले हाम्रो ब्लग स्पोर्टमा पनि राखिदिएको छु, र यसको लिङ्क्स पनि म प्रोभाइड गर्नेछु डिस्क्रिप्सनमा। र मोडल क्वेसनको पनि प्र्याक्टिस गर्नु होला, जसबाट आइडिया पाउनुहुन्छ हजुरहरूले कसरी इक्जाममा लेख्ने भनेर। र अघि नै सुरुमै भनेको जस्तै प्लिज सेयर दिस भिडियो एन्ड मेक योर फ्रेन्ड फिल स्पेसल। थ्याङ्क यू।